सर्वप्रथम त अनुराग सुब्युका विभिन्न तहका कमिटी साथै सुनिल तिवारी, जस्मिन ओझा लगायतका सम्पूर्ण कमरेडहरूको सहयोगमा अनुराग सुब्युले जारी गरेको आयोजना गरेको यो विशेष कार्यक्रम, लकडाउन विशेष कार्यक्रममा सम्पूर्ण कमरेडहरूलाई, देशका विभिन्न ठाउँबाट जोडिनुभएका सम्पूर्ण कमरेडहरूलाई म अभिवादन सहित स्वागत गर्न चाहन्छु। स्वागत छ सम्पूर्ण कमरेडहरूलाई। साथै आजको सीमा विवाद र यथार्थ शीर्षकको अन्तर्क्रिया कार्यक्रममा हामीलाई साथ दिन सीमाविद आउनुभएको छ। हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धेरै धन्यवाद छ। सबैजनालाई नमस्कार छ है, सबैजनालाई नमस्ते छ। खुसी लाग्यो सबैलाई, एकदम मेरो नमस्कार। सर्वप्रथम त यस्तो व्यस्तताका बावजुद पनि तपाईँ हाम्रो माझ आइदिनु भएको छ, यसका लागि हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। अब आजको विषय कहाँबाट सुरु गरौँ भने, शुक्रबार भारतीय रक्षा मन्त्रीले गरेको ट्विट र शनिबार नेपालको परराष्ट्र मन्त्रालय गरेको वक्तव्य र त्यसै विज्ञप्तिको आधारमा भारतीय विदेश मन्त्रालयले फेरि जारी गरेको विज्ञप्ति र नेपाल सरकारले सोमबार भारतीय राजदूतलाई बोलाएर दिएको प्रेस नोट, कूटनीतिक नोटलाई तपाईँ कसरी लिनुहुन्छ? अब तपाईँले सोझै सोध्नुभयो। अब म चाहिँ सोधै अनि झर्रो भाषामा, खर्रो भाषामा, गाउँले भाषामा बोल्ने हो भने हजुर, यो कूटनीतिक नोट, विज्ञप्ति इत्यादि चाहिँ गुलाबको फुलको गुच्छाले भारतलाई हिर्काएको जस्तो हुन्छ। गुलाबको फुलको गुच्छाले गुच्छा स्याक्ट आउँछ, एकदम कोमल फुल आउँछ, बास्ना पनि आउँछ, त्यति मात्रै हो। यसबाट खास केही होला जस्तो लागेन, मेरो अनुभव र मेरो अध्ययनका कारणले गर्दाखेरि है। यो म किन भनिराखेको छु भनेदेखि अब यो गत 5 वर्षको मात्रै कालापानी, लिपुलेक, लिम्पियाधुरामा भारतले गरेको कार्यवाही क्रियाकलाप हामीले हेर्ने हो भने यो सिरियल तरिकाले आइराखेको हुनाले गर्दाखेरि यो विज्ञप्ति प्रकाशित गरेर कूटनीतिक नोट दिएर हुनेवाला केही छैन। किनभने गत पटक पनि यस्तै कूटनीतिक नोट धेरै दिइएको हो। म यो 5 वर्षभित्रको कुरा ल्याउँछु। सबभन्दा पहिलो कुरो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनमा जानुभयो। अनि चीन र भारतको बिचमा सन् 2015 को मे 15 तारिकका दिन दुईटा देशको बिचमा एउटा सम्झौता भयो। त्यो सम्झौतामा लिपुलेक भन्ज्याङबाट चीन र भारतको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर भयो। त्यो एउटा कुरो। त्यो बेलामा पनि हामीले धेरै विरोध गर्यौं, तपाईहरुले पनि विरोध गर्नुभयो, इत्यादि भयो। एकाध महिना आयो, नेपाल सरकारले पनि डिप्लोमेटिक नोट दियो, केही कुरो भएन। त्यसपछि आएर दोस्रो स्टेपमा गत वर्ष भनेको सन् 2019 को नोभेम्बर 2 तारिकको दिनमा भारतले नयाँ नक्सा, पोलिटिकल म्याप अफ इन्डिया निकाल्यो। निकालेर नेपालको ती क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र खर्लप्प आफ्नो भागतिर पारेर नक्सा अङ्कन गर्यो। हामीलाई चित्त बुझेन, हामी पनि उफ्र्यौं, बोल्यौं, इत्यादि गर्यौं। हाम्रो नेपाल सरकारले डिप्लोमेटिक नोट दियो। अनि उताबाट पनि डिप्लोमेटिक नोटको जवाफ आयो। नेपालबाट चाहिँ अब कुराकानी गरौँ भन्ने भयो। उताबाट पनि गरौँ भन्ने जवाफ आयो। नेपालबाट परराष्ट्र सचिवको समन्वयमा एउटा संयन्त्र बनेको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल आउँदा सन् 2014 को अगस्त महिनामा 2 दिन भ्रमण भएको थियो। त्यो बेलामा अब कालापानी र सुस्ताको सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गर्ने भनेर भनिएको थियो। त्यो संयन्त्रलाई काम गराउँ, अब 4-5 वर्ष भइसक्यो भनेर नेपालले प्रस्ताव गर्यो। भारतले हुन्छ गर्ने भन्यो। नेपालले मिति तोकौँ भनेर भन्यो, भारतले मिति तोकेन। मिति नतोकेर आनी टाना आनाकाना गर्दा गर्दै अब अहिले कोरोना भाइरसको कुरा आयो। कोरोना भाइरसले भारतमा पनि हजारौं मान्छे मरि नै सके। नेपालमा संक्रमित भएको चाहिँ 150 जति कति पुगिसक्यो। यस्तो अवस्थामा र म यहाँ जोड्छु है, राजनीतिक कुरो होइन तर राजनीति सम्बन्धी नै हो कि जस्तो लाग्यो।
हाम्रो नेपालका पदाधिकारीहरू राजनीतिक नेताहरूको बिचमा अधिकारलाई मलाई अधिकार पुगेन तपाईँलाई त पुगेकै छ नि होइन भन्ने म अविश्वासको प्रस्ताव ल्याउँछु। यस्तो हाम्रो नेताहरूको बिचमा शक्तिको निमित्त तल र माथि यद्यपि 2/3 सरकार हो यसरी यस्तो भएको हुनाले मौका छोप्यो भारतले र यो 5 वर्षभित्रको तेस्रो कदममा चाहिँ अस्ति मे 8 तारिखको दिन भारतको अब रक्षा मन्त्रीले चाहिँ ठ्याक्राक्कै यो चाहिँ यो लिपुलेक मार्गको भिडियो कन्फरेन्स गरेर उद्घाटन गरे। तेस्रो धक्का है हेर्नुहोस् अब यो 5 वर्षभित्रको। अब मैले ल्याउन खोजेको अब सन् 21-22मा अर्को धक्का के आउने हो। अब यो परिप्रेक्ष्यमा तपाईँले भन्नुभयो अहिले पनि हिजोको दिनमा हाम्रो परराष्ट्र मन्त्रालयले अब काठमाडौँ स्थित भारतीय दूत कथरालाई बोलाएर डिप्लोमेटिक नोट दियो, अलिक विरोध पनि गर्यो हो कि। अब के होला त के गर्ला भन्ने तपाईँले प्रश्न गर्नुभयो। अब तपाईँहरू पछि बोल्नु होला। म त के भन्छु भने खर्रो भाषामा म नकारात्मक सोचको मान्छे होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच भएको मान्छे हुँ। तर यसले पनि कालापानी लिपियाधुरा लिपुलेकको बारेमा केही लछार पाटो लाग्दैन। तपाईँले प्रश्न गर्नुभएको यही हो। अब अरू गरौँ, अरू साथीभाइको के छ हेरौँ। अब साथीभाइको अहिले अन्त्यतिर हामी राख्नेछौँ। अर्को प्रश्न जस्तै यो विषय यो कालापानी लिपियाधुरा लिपुलेकको विषय अहिलेको भने होइन, सन् 1962को चीन र भारतको जुन युद्ध भयो यो युद्ध पछाडि चीन फेरि पस्छ कि भन्ने डरले भारतीय एउटा सैनिकको टोली त्यहीँ बस्यो, त्यस यता बसेकै छ, अहिलेसम्म बसेकै छ। त्यतिखेरका तत्कालीन राजा महेन्द्रले आँखा चिम्लिदिए, त्यसकारण उत्पत्ति भएको भनेर एउटा कन्ट्रोभर्सी पनि अहिले जारी छ। महेन्द्रले चाहिँ बुझाए कालापानी भनेर। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। हो यो पनि सान्दर्भिक कस्तो सान्दर्भिक कुरा ल्याउनु भयो। किनभने हामीले कुनै पनि घटनाको कुराकानी गर्दा यसको ऐतिहासिक पृष्ठभूमि के थियो भन्ने कुरा हामीले चाहिँ जान्नु पर्छ। तपाईँले राम्रो जिज्ञासा सुरु गर्नुभयो कि। अब सन् 1962को अक्टोबर नोभेम्बर 5 हप्ता भारत र चीनको बिचमा सीमा युद्ध भयो। 5 हप्ते तर डरलाग्दो सीमा युद्ध भयो। सीमा युद्ध भएपछि भारतको सेनाको हार भयो। त्यो बेलामा मैले पछि पढेको त्यो बेलामा युद्ध भइरहेको बेलामा चाहिँ भारतीय सञ्चारकर्मीले भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूलाई सोधे, प्रधानमन्त्री महोदय हाम्रो भारतको सेनाको स्थिति के छ भन्दा प्रधानमन्त्री नेहरूले सञ्चारकर्मीलाई जवाफ दिएको थिए कि भारतीय सेना बहादुरी के साथ पीछे हट रहे। हेर्नुहोस् त अब भारतलाई चाहिँ सेना पछाडि हट्नलाई पनि बहादुरीपना चाहिने रहेछ अघि। त्यो बहादुरीका साथ पछाडि हट्यो। चिनिया सेना ठ्याक्क अड्यो। ल चीनको र भारतको सिमाना यो भनेर झ्याप्प अडेपछि दाहिने बायाँ यसो हेर्दाखेरि हाम्रो यो कालापानी लिपुलेकको यो भाग चाहिँ यस्तो एउटा स्ट्राटेजिकल्ली सेन्सिटिभ देखियो, एकदम संवेदनशील डिफेन्सिभ हिसाबले पनि। अनि ल यहाँ बसियो भनेदेखि र यो कालापानी र त्यसभन्दा अगाडि लिपुलेक भन्ज्याङ छ। त्यो लिपुलेक भन्ज्याङमा 20,276 फिट अल्गो थुम्को छ। त्यो थुम्कोबाट एकदम घाँटी परेर आएको छ, तल घाँटी है। त्यो घाँटी परेको भागबाट यदि चिनियाहरू आयो भने हामी भारतीयहरूले चाहिँ गोली ठोकेर नै त्यहाँ फिर्ता पठाउन सक्छौँ भनेर त्यो घाँटीलाई बख्तर बन्द पर्ने गरेर कालापानी ओगटे। त्यसपछि ओगटेकै छ, अहिलेसम्म ओगटेकै छ है। र यस सम्बन्धमा चाहिँ धेरैचोटि छलफल भयो। नेपालले धेरैचोटि पनि कुराकानी गर्यो तर अब समाधान हुन सकेको छैन। भारत जहिले पनि हुन्छ भन्ने कुरा सौहार्दपूर्ण तरिकाले गरौँ। भारत र नेपाल त
सदियौँदेखिको मित्र देश हो, रोटी बेटीको सम्बन्ध छ हाम्रो, कुराकानी गरेर गरौँ गरौँ भन्छ, भन्ने बेलामा कुराकानी गरौँ भनेर भन्छ। कार्यान्वित अवस्थामा चाहिँ एकपछि अर्को प्रभाव परे के अरे घटनाहरू घटाउँदै अब चीनसँग लिपु लेखबाको व्यापार वाणिज्य गर्ने सन्धि सम्झौता भएपछि उसलाई ह्याउ बढ्यो, ह्याउ बढेपछि नक्सा नै निकाल्यो कागजमा, डिजिटलमा, अघि डिजिटल फर्ममा नक्सा नै निकालेपछि अहिले त जमिनमा चाहिँ गरेर देखाइदिइसक्यो उसले, लौ हेर नेपालीहरू भनेर चाहिँ देखाइदिइसक्यो। यस्तो अवस्था भएको हुनाले यसको इतिहास यो हो र बेला बेलामा धेरै छलफल पनि भएका छन्। हेर्नुहोस् अब दुवै देशका ट्र्याक टु डिप्लोमेटहरू पनि कुरा गरेका छन्। मैले पनि बेला मौकामा चाहिँ बोल्ने गरेको छु। यहाँ मात्रै होइन, भारतैमा गएर पनि बोल्ने गरेको छु। 3 वर्ष जति अगाडि देहरादुनमा एउटा सेमिनार भएको थियो, 2 दिने सेमिनार भएको थियो। नीति अनुसन्धान प्रतिष्ठान नेपाल र भारतको भारत नेपाल सम्बन्ध गरेको थियो। मैले त्यस बेलामा पनि राम्रैसँग प्रस्तुत गरे जस्तो लाग्यो। पावर पोइन्टमा प्रेजेन्टेसन गरेको थिएँ नेपालको सीमा व्यवस्थापन, सीमा सम्बन्धमा। त्यो मैले प्रेजेन्टेसन गर्दाखेरि भारततर्फको भनौँ इपिजी ग्रुपका भारततर्फका संयोजक भगत केशर कोसियारी उहाँ पनि हुनुहुन्थ्यो र अनि नेपालका लागि भारतीय राजदूत रञ्जित रे पनि हुनुहुन्थ्यो। मैले खुलेआमै मैले पावर पोइन्टबाट प्रेजेन्टेसन गरेँ है। अनि त्यो बेलामा भारतको प्रबुद्ध व्यक्ति समूह निहार नायक जो हामीहरू राम्रैसँग सम्पर्क गर्छौँ, इपिजीको ग्रुपको भारततर्फको सदस्य प्रोफेसर बिसी उप्रेती हुनुहुन्थ्यो। उहाँसँग पनि हाम्रो राम्रै सम्पर्क छ। लेखापढीको हिसाबले उहाँहरू आफ्नो हिसाबले लेख्नुहुन्छ, हामी आफ्नो हिसाबले। अनि भारतको प्रबुद्ध व्यक्ति एसडी मुनि, तपाईँहरूले बराबर नाउँ सुन्नु भएको होला अघि। एसडी मुनिसँग पनि भेट भएको थियो, छलफल भएको थियो। यो लिपु लेखमा जुन सन् 2015मा त्यो घटना भएपछि मैले लेख लेखेपछि लिपु लेख हाम्रै हो, प्रमाणले हाम्रो देखिन्छ भनेपछि अनि भारतको एसडी मुनिले लेख्नु भएछ टाइम्स अफ इन्डियामा के हो भने लेख्नु भएछ। त्यसको जवाफमा फेरि मैले कान्तिपुरमा लेखेँ। त्यो कान्तिपुरको लेखको हेडिङमा नै एसडी मुनिको लिपु लेखमा छड्के आँखा भनेर लेखेका थिएँ अघि। यसरी हाम्रो संवाद पनि भइरहेछ। त्यसकारणले यो कालापानीमा भएको कुरो नयाँ होइन, पुरानै हो। तर अब हाम्रो सरकारले, जुनसुकै सरकार हाम्रो देशमा आए पनि यी कुराहरू अगाडि बढ्न सकेन भन्ने मेरो बुझाइरहेको छ। अरू महेन्द्रको पालादेखि एक मिनट, महेन्द्रको कुरा गर्नुभएको थियो कि तपाईँले। महेन्द्रले दिएको हो भन्दाखेरि सन् 1962मा त्यसरी सीमा युद्ध भयो। भएपछि नेपालमा पञ्चायती प्रजातन्त्र सुरु भयो 2017 साल पुस 1 गतेदेखि है। अनि त्यो बेलामा चाहिँ अब खास राजाले दिएको हो कि होइन भन्ने कुरा आयो। त्यो बेलामा ऋषिकेश शाह अर्थमन्त्री हुँदो रहेछ। 2 महिनासम्म उहाँले परराष्ट्र मन्त्रालयको काम पनि सम्हाल्नु भएको रहेछ। अनि ऋषिकेश शाहले अब यो उहाँ स्वर्गीय हुनुभन्दा 3 वर्ष अगाडि एउटा पेपरलाई इन्टरभ्यू दिनुभएको थियो। त्यो बेलामा के भन्नुहुन्थ्यो भएको छ त्यो बेलामा भनेदेखि, राजा महेन्द्रको पालामा म परराष्ट्र मन्त्री पनि 2 महिनाको लागि भएको थिएँ अर्थमन्त्री भएकोमा। मैले राजा महेन्द्रलाई जाहेर गरेँ, सरकार कालापानीमा त भारतीय फौज छ भनेर भन्दा सरकारबाट हुकुम भयो, भारतलाई धेरै चलाइसके बसोस् मोराहरू भनिबक्स्यो भनेर चाहिँ अब ऋषिकेश शाहले भनेको कुरो यो पेपरमा आएको छ, साप्ताहिक पेपर। अहिले पनि ठ्याक्कै बिर्सेँ, तर मैले यो मेरो नेपालको सिमानाको किताबमा लेखेको छु। अनि ऋषिकेश शाहको भनाइको 3 हप्तापछि पूर्व परराष्ट्र मन्त्री शैलेन्द्र कुमारको भनाइ आयो यही सम्बन्धमा, ऋषिकेशको सम्बन्धमा। शैलेन्द्र कुमार उपाध्यायले के लेखे भने अर्को साप्ताहिकमा चाहिँ, अब राजा महेन्द्र जस्तो राष्ट्रवादी नेता जसले चीन र नेपालको सडक जोड्नमा योगदान पुर्याए, पूर्व पश्चिम राजमार्ग बनाए, नेपालको राष्ट्रियता
उजागर गर्नलाई अन्तर्राष्ट्रिय सम्बन्धमा संयुक्त राष्ट्रमा बढाए। नेपालको मुद्रा नेपालभरि नेपाली मुद्रा मात्रै चल्ने त्यस्तो राष्ट्रवादी राजाले कालापानीमा बसोस् मोराहरू भनेका होइनन्, ऋषिकेश शाहको कुरो बकम फुसे कुरा हो भनेर लेखेका छन् अघि। त्यस कारणले गर्दाखेरि अनि बेला बेलामा यो कुरा आउँछ फेरि। अब केही वर्ष अगाडि हाम्रो परराष्ट्र मन्त्री हुनुभएको अहिले चीनको लागि राजदूत हुनुभयो महेन्द्र पाण्डे। उहाँ परराष्ट्र मन्त्री भएको बेलामा नयाँ पत्रिकाले के लेख्यो भने परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले त राजा महेन्द्रले कालापानी 2 बाकस सुनमा साटेका हुन् भनेर नयाँ पत्रिकामा आयो। आएपछि अब मन्त्री परराष्ट्र मन्त्री पाण्डेले खण्डन गरे, मैले भनेको होइन, पत्रकारहरू आएका थिए, आउँदाखेरि त्यस बेलामा हाम्रो राजा चाहिँ नेपालका राजा महेन्द्र थिए भन्ने कुरा गरेको हुँ, मैले सुन साटेको कुरा गरेको होइन भनेर उनले प्रतिवाद पनि गरे है। त्यसकारण मैले यहाँ बेली विस्तार गरेको अलिकति टाइम दिए। यो घटनाक्रमहरू धेरै यसरी आइराखिएको छ र अब यो बेला मौकामा चर्चा परिचर्चा मात्रै हुने गर्थ्यो, हामीहरू नेपालीहरू कराउने गर्थ्यौँ। तर भारतले त अब स्थल रूपमै जमिनमा नै कार्य गरेर देखायो। अब के देखाउने हो यो हामीले राम्रोसँग मनन गरेर रोकथाम गर्नुपर्छ। अब जाउँ। जस्तै महेन्द्रको पालादेखि अहिलेसम्म विभिन्न सरकारहरू आए, तर विपक्षीमा हुँदाखेरि चर्को स्वर गर्ने, विरोध गर्ने, तर सरकारमा आएपछि चाहिँ सबैले चाहिँ विज्ञप्ति मात्र निकाल्ने, एकचोटि वार्ताको पहल मात्र गर्ने, तर परिणाममुखी काम चाहिँ किन गर्न नसकेका रहेछन्? हो, यो पनि अब राम्रो प्रश्न गर्नुभयो है। अब विपक्षीमा हुँदाखेरि भन्ने कुरा गर्नुभयो, एकदम राम्रो। यो हाम्रो देशको राजनीतिक दलको स्वभावै यस्तै छ। हेर्नुहोस्, अब सरकारमा जुन पार्टी हुन्छ उनको विरोध गर्नै पर्ने। जस्तो भनौँ, अब एउटा सासूले बुहारीलाई बिङ्गो लाउनु पर्यो भने अब बुहारीले भात भान्सा तरकारी बनाउँदाखेरि तरकारीमा नुन बढ्ता हालेछ यसले त भन्ने अघि। अनि बुहारीले नुन कम गरेर अलिकति गर्यो भनेदेखि ल यसले त अलिनो भयो, तरकारी खुवाउनु लाग्यो, नुनै हालेन। यो यस्तो संस्कार जस्तै हो। हेर्नुहोस्, विभिन्न सरकारमा बसेका र प्रतिपक्षी पार्टीमा म कुरा ल्याउँछु। नेपाल कम्युनिस्ट पार्टी केन्द्र के अरे पुष्पकमल दाहाल प्रचण्डको पहिले नेपाल कम्युनिस्ट पार्टी केन्द्र भन्ने थियो क्या, मैले राम्रो याद पनि गरेन। त्यो बेलामा उहाँहरू प्रतिपक्षी दलमा हुनुहुन्थ्यो पार्लियामेन्टमा अघि। उहाँहरूले अब सीमा सरोकारमा सीमामा जनजागरण अभियान चलाउनु भयो। त्यो कहिले भनेदेखि चाहिँ 2066 साल पुसको 27 गतेको दिनमा अब स्वाधीनताका लागि सीमा जनजागरण अभियान भनेर 66 साल पुस 27 गते उहाँहरूले अभियान चलाउनु भयो। त्यो अभियान अन्तर्गत 27 गते पुस 27 गते पुष्पकमल दाहाल प्रचण्ड कालापानीमा जाने, मोहन किरण वैद्य इलाम जाने, बाबुराम भट्टराई सुस्ता जाने, रामबहादुर बादल रसियावाल खुर्जलोटन बाँध जाने, नारायण काजी श्रेष्ठ लक्ष्मणपुर बाँध जाने। गए पनि उहाँहरू पुस 27 गते, तर प्रचण्ड चाहिँ कालापानी जान सकेनन्। के प्राविधिक कठिनाइ भएको नि, अनि अब कञ्चनपुरको भीमदत्त नगरपालिकामा गएर भीमदत्तको शालिक भएको ठाउँमा गएर भाषण गरे। कालापानी हाम्रै हो, यो जुनसुकै अवस्थामा पनि हाम्रो प्रमाणले हाम्रै देखिन्छ भनेर कुराकानी गर्नुभयो। अब डाक्टर बाबुराम भट्टराई हिस्लाइमीको साथमा जानुभयो, सुस्ता अध्ययन गरेर फर्कनु भएछ। धादिङको बेनीघाटमा आउँदा सञ्चारकर्मीले गरे, तपाईँ चाहिँ सुस्ता गएर आउनुभयो, के देख्नुभयो, सीमा अतिक्रमण भएकै हो भन्दाखेरि बाबुराम भट्टराईले सञ्चारकर्मीलाई बताए, हो हाम्रो सुस्ताको चाहिँ जमिन मिचिएको रहेछ, अतिक्रमण भएको रहेछ, 14,000 हेक्टर अतिक्रमण भएको रहेछ। यो सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर चाहिँ समाधान गर्नुपर्छ भनेर भन्नुभयो। यसरी कुरा उचाल्नु भयो कि
अब मैले यहाँ छोटकरीमा भन्नुपर्दाखेरि उहाँहरू नै पछि प्रधानमन्त्री हुनुभयो तर केही कुरा उठाउनु भएन। त्यसकारण प्रतिपक्षीमा हुन्जेलसम्म कुरा उछाल्छन्, प्रतिपक्षीमा नहुँदाखेरि चाहिँ सामसुम गर्छन् र आफू केही गर्न सक्दैन। म एउटा कुरा अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलाको कुरा गर्छु। हेर्नुहोस्, अब उहाँ प्रधानमन्त्री हुनुभएको बेलामा श्रीलङ्काको कोलम्बोमा सार्क शिखर सम्मेलन भएको थियो। सार्क शिखर सम्मेलन भएको बेलामा भारतको प्रधानमन्त्री वाजपेयी, अटल बिहारी वाजपेयीसँग उहाँले साइडलाइनमा कुरा गर्नुभएको छ यो कालापानीको बारेमा। अनि उहाँ गिरिजाप्रसाद कोइराला फर्केर आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको जवाफमा कि तपाईँले साइडलाइनमा कोसँग कुरा गर्नुभयो भन्दाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीले भन्नुभयो, मैले भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई साइडलाइनमा कुरा गरेँ र मैले भने पुराना नक्सा दस्तावेजका आधारमा कालापानी क्षेत्र हाम्रो नेपालकै हो, त्यसकारणले गर्दाखेरि सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर यसलाई टुङ्ग्याउँ, समाधान गरौँ भनेर मैले भन्दाखेरि वाजपेयीले ध्यानपूर्वक सुन्नुभयो तर जवाफ दिनु भएन। यहाँ हेर्नुहोस् त, अब कुरा त चलेछ नि त, होइन? अघि त्यसकारण यो पनि एउटा पुस हो नि त। अब भारतीय बालवाला प्रधानमन्त्रीको कानमा त पुग्यो नि त, उनले केही बोलेनन्, होइन? तर अब पछिल्ला अर्का प्रधानमन्त्रीहरूले बोल्न लगाउनु पर्ने हो। यही कुरोलाई समातेर, क्या पुरानो कुरोलाई समातेर पछि भएका प्रधानमन्त्रीले भन्नुपर्ने, हाम्रो पहिलेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यसो भन्नुभएको थियो, यसबारेमा कुराकानी गरौँ, भारतको के कुरो छ, भारतको प्रतिक्रिया के हो भनेर भन्न सक्नुपर्ने। अनि अर्का प्रधानमन्त्री मनमोहन अधिकारी भारतको भ्रमणमा जाँदाखेरि पनि यो कालापानी सीमाको कुरा आएको, यो कुराकानी गरेर सुल्टाउँ, 1950 को सन्धिलाई चाहिँ खारेज गर्ने कुरोहरू गरौँ भनेर उनले प्रस्ताव राखेका थिए अघि, तर भारतबाट ठोस जवाफ आएन। त्यसकारणले मैले भन्न खोजेको चाहिँ हाम्रा पदाधिकारी प्रधानमन्त्रीहरू कुरा त गर्छन्, कुरा अगाडि जान्छ, तर भारतले टेर पुच्छरै लाउँदैन र उसले चाहिँ भट्टाभट कार्यान्वयन स्तरमा चाहिँ पुगिरहेको अवस्था मेरो अध्ययनले यो देखाउँछ। अघि अरू साथीभाइहरूको अध्ययनले के कस्तो देख्छ र यस सम्बन्धमा तपाईँहरूले यो उजागर गर्नुभयो, धेरै राम्रो कुरा हो। अरू जाउँ अगाडि। एउटा सानो देश, एउटा गरिब देश अनि 60% भन्दा धेरै भारततिरै निर्भर भएको छ। त्यससँगै हामी दुई ठुला छिमेकीको बीचमा पनि छौँ। त्यसले गर्दाखेरि पनि मतिरै धेरै निर्भर छ, मेरो बिना केही हुँदैन भनेर अलिकति हेपा प्रविधि प्रस्तुत गरेको हो कि भारतले? नभए कसरी चाहिँ यसरी एउटा छिमेकी देशलाई यसरी हेपा प्रविधिले अगाडि बढ्न सक्यो त? कि आफ्नै नेता, हाम्रै नेताहरूको कमी कमजोरीका कारणले हो कि? यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। हो, यो चाहिँ अब यसमा दुईटै कुरा छ। हेर्नुहोस्, भारतको नेपालप्रति हेपा प्रवृत्ति अनि नेपाल चाहिँ भारतप्रति चाहिँ लुरे लाम्रे झुम्रे अशक्त जस्तो भएर बस्ने जहिले पनि। नेपाल त स्वतन्त्र देश हो नि, नेपाल कहिल्यै पनि कुनै पनि देशको अधीनमा रहनु परेन। तर भारत त अङ्ग्रेजको शासनमा 200 वर्षभन्दा अगाडि चाहिँ डोमिनेट भएर रहेको देश हो नि। यो कुरो हामीले मनन गर्नु पर्यो र त्यसपछि हाम्रो जायज कुरालाई हामीले भन्न सक्नु पर्यो र हामीले, मेरो विचारले हाम्रो देश क्षेत्रफलमा सानो छ। हाम्रो भन्दा भारतको क्षेत्रफल 22 दोब्बर क्षेत्रफलमा बेसी छ। अब जनसङ्ख्यामा हाम्रो लगभग 3 करोड, उनीहरूको 1 अरब 30 करोड पुगिसक्यो। तर हामी चाहिँ अथवा कुनै पनि विश्वको कुनै पनि सानो देश भए तापनि स्वतन्त्र सार्वभौमिक भएको हुनाले लघुताभास अपनाउन हुँदैन। किनभने हाम्रो सानो देश भए तापनि विश्वका अन्य सानो देश, हाम्रो नेपाल भन्दा क्षेत्रफलमा सानो, जनसङ्ख्यामा सानो धेरै देश छन्। तपाईँ सिङ्गापुरकै कुरा गर्नुहोस्, सिङ्गापुर कत्रो क्षेत्रफलको छ भने
हाम्रो नेपालको सिमाना जति मिचिएको छ लगभग त्यत्रै मिचिएको जति मात्रै क्षेत्रफल छ। हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। सिङ्गापुरको क्षेत्रफल चाहिँ लगभग 700 वर्ग किलोमिटर छ। हाम्रो नेपालको सीमा भारतले मिचेको चाहिँ 606 वर्ग किलोमिटर पर्छ। त्यसकारण सिङ्गापुर पनि स्वतन्त्र देश पछि स्वतन्त्र देश भनेर उनीहरूले उन्नति गरे। हामीले पनि यो लघुतावास लिन हुँदैन। हाम्रो देशले हामी दुई ठुला देशको बीचमा रहेको देश भनेर भन्छौँ। हामी पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल भनेर भनेका थिए। तर मैले चाहिँ लेख लेखेका छु, अब जमाना पल्टिन्छ, समय अनुसार काम गर्न सक्नुपर्छ। त्यस कारणले नेपाल चाहिँ दुई ढुङ्गा बीचको तरुल होइन कि दुई ढुङ्गा माथिको साँगो पुल ब्रिज हुनुपर्छ। हाम्रा दुईटै छिमेकीलाई समसामिप्यमा राखेर हामीले नेपालको उन्नति गर्नुपर्छ। दुईटा देशलाई साँगोको रूपमा जोडेर भनेर मैले लेख पनि कान्तिपुरमा लेख लेखेका छु। तर पृथ्वीनारायण शाहको यहाँ कुरा आउँदाखेरि पृथ्वीनारायण शाहले उनले भनेका छन्, उनको उक्ति, कतिले दिव्य उपदेश भन्छन् अहिले, कहिले उपदेश भन्छन्, म चाहिँ उनको उक्ति उले के भनेका छन् भनेदेखि हाम्रो नेपालको दक्षिणतर्फको बादशाह महाचतुर छ, उत्तरतर्फको बादशाहसँग पनि सम्पर्क गर्नुपर्छ, तर दक्षिणतर्फको बादशाह धेरै चतुर भएको हुनाले गर्दाखेरि सतर्क रहनुपर्छ भनेर भनेका छन्। त्यो पृथ्वीनारायण शाहको 200 वर्षभन्दा अगाडिको भनाइ अहिले पनि सार्थक आइरहेछ। हेर्नुहोस्, अब महाचतुर छ, अनेक के चतुर भएर भित्रभित्रबाट कैँची काटेर नबोल्ने, कार्यान्वयन गरेर देखाउने इत्यादि गरेर गरिराखेको हुनाले गर्दाखेरि हाम्रो सिमाना पनि अहिले मिचिएको छ। तर हामी स्वतन्त्र देश हौँ। अन्तर्राष्ट्रिय जगतमा भारत र नेपाल समान हक अधिकार भएका देश हुन्, यो मेरो बुझाइरहेको छ। किनभने संयुक्त राष्ट्रसङ्घमा कुनै पनि मामलामा भोटिङ गरियो भने विशाल देश भारतले 1 भोट, हाम्रो फुच्चे देश सानो क्षेत्रफलमा फुच्चे देशले पनि 1 भोट त दिन पाउने हो नि। संयुक्त राष्ट्रसङ्घको भोटिङ भएको बेलामा त बराबर भएन र दुईटा देश भारत र नेपाल। त्यो कुराले लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा हामी समान हक अधिकार भएका देश हौँ। अहिले नेपालको सम्बन्ध भनौँ अब 160 देशहरूसँग चाहिँ भइसकेको छ। अहिले हामीले आह्वान गरे भनेदेखि अमेरिका, बेलायत, चीनले सुन्छ, फिनल्यान्डले सुन्छ भन्ने कुरो, जापानले सुन्छ, मनन गर्छ भन्ने कुरो हामीमा भयो भने हामीले आफ्नो प्रमाण अनुसार, आफ्नो सार्वभौमिकता अनुसार जायज कुरामा हामीले बोल्न लेख्न पछि पर्न हुँदैन। हाम्रो सरकारले पछि पर्नु हुँदैन। सरकार केही गरेर पछि पर्यो, सरकारका पदाधिकारी पछि पर्यो भने तपाईहरु जस्तो विद्यार्थी वर्गले र युवा पिँढीले तपाईहरुले सरकारलाई सजग तुल्याउनु पर्छ। चाहे त्यो कांग्रेसको सरकार होस्, चाहे वाम सरकार होस्, चाहे एक मना सरकार होस्, चाहे दुई मना सरकार होस्, चाहे अब के रे 2/3 को सरकार होस् अघि। त्यसकारणले सजग गर्नलाई चाहिँ विद्यार्थी वर्गको ठूलो हात छ। तपाईहरुले एकचोटी बोल्नु भयो र कड्किनु भयो भने मैले बोलेको भन्दा 5 दोबर बढ्ता शक्ति र त्यो गुन्जायमान हुन्छ अहिलेको जगतमा। मेरो यस बारेमा यो भनाइ। जस्तो पछिल्लो समयमा चीन र नेपाल बीच अलिक हार्दिकतापूर्ण सम्बन्ध पनि बढेको छ। एक किसिमले हेर्ने हो भने केही महिना अगाडि चीनका राष्ट्रपतिको नेपाल भ्रमण पनि भएको छ। यस सम्बन्धमा चीनसँग सीमा जोडिएको क्षेत्र पनि हो त्यो लिफुलेक भन्ने ठाउँ, जहाँ अहिले जुन भारतीय पक्षले सडक विस्तार गरेको छ। यस विषयमा चीन चाहिँ किन चुलाएर बसो, यसलाई पनि एकदम रहस्यपूर्ण ढंगले हेरेको छ। यो पनि कस्तो सान्दर्भिक कुरा गर्नुभयो। हेर्नुस्, अब नेपाल र चीनको सम्बन्ध पनि धेरै राम्रो छ। नेपाल र भारतको सम्बन्ध जस्तो नेपाल र भारतको सम्बन्ध सजियौदेखिको रोटी बेटीको सम्बन्ध भनेर भनिन्छ अघि। अनेकको सम्बन्ध। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि त अब
हाम्रो पार्लियामेन्टमा धेरै कुरा गर्नुभयो नि अघि सम्बन्धको कुरो एकदम, कि रोटीबेटीको सम्बन्ध मात्रै होइन, अब मनको सम्बन्ध पनि। नेपालीहरू भारतको तीर्थस्थलमा तीर्थ गर्न जान्छ, भारतीयहरू नेपालको चाहिँ के अरे मन्दिरमा तीर्थ गर्न आउँछन् भनेर उनले भने। नभन्दै कारण अवस्थामा चाहिँ उसले के भने भनेदेखि पहिलोचोटि आउँदा मोदी 2072 साल हो र क्यारा यो सनमा चाहिँ 2014 को अगस्तमा आउँदा उनी चाहिँ साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न आए। हेर्नुहोस् अब साउनको सोमबारमा चाहिँ नेपालीहरू पनि प्रशस्त मात्रामा पशुपतिनाथ दर्शन गर्छन् नि, भिडामिड 20,000 गर्छन्। त्यही दर्शन गर्न आए उनी। त्यो बेलामा भनेका थिए नेपाल र भारतको यस्तो सम्बन्ध छ भनेर। मैले एउटा लेख लेखेको थिएँ, हेर्नुहोस् अब अघि, यो रोटीबेटीको सम्बन्ध मात्रै होइन र यो सामाजिक सम्बन्ध मात्रै होइन नेपाल र भारतको, तर प्राकृतिक सम्बन्ध पनि छ भनेर मैले पुष्टि के गरेको थिएँ भनेदेखि नेपालमा 60,000 नदी नालाहरू छन्। त्यो जम्मै पानी नेपालबाट भारततर्फ जान्छ। हामी नेपालीले एक गाग्रो पानी अथवा एक बाल्टिन पानी भुइँमा पोखायौँ भने त्यो अन्तिममा गएर भारतमा जान्छ हाम्रो नदीहरूबाट। अनि त्यो हाम्रो नदी गङ्गा नदीमा मिसिन्छ, गङ्गा नदी गएर बे अफ बङ्गालमा मिसिन्छ। हेर्नुहोस् अब बर्खाको बेलामा बे अफ बङ्गालबाट हावाले उडाएर ल्याएको कोण अथवा ओस मोइस्टलाई त्यो मनसुन हावाले नेपालको हिमालयमा ठक्कर खान्छ, ठक्कर खाएर अनि नेपालमा बर्खा हुन्छ। वर्षा भएपछि हाम्रो खेतीबारीमा पानी पुग्छ। अनि हेर्नुहोस् अब त्यही बर्खा भएको वर्षा मनसुनमा आएको पानी फेरि बगेर भारतमा जान्छ र अनि चाहिँ गङ्गा नदीबाट फेरि बे अफ बङ्गालमा पुग्छ। त्यसको यस्तो सम्बन्ध छ। अब नेपालको शीतलताले गर्दाखेरि भारतमा गर्मी धेरै भयो भने हाम्रो नेपालको हिमालयबाट चिसो हावा भारतमा गएर त्यसले भारतलाई शीतलता पार्छ। मैले यस्तो भएको हुनाले सम्बन्ध दुवै तर्फबाट सामाजिक सम्बन्ध पनि छ, प्राकृतिक सम्बन्ध यसो पनि भयो, तर राजनैतिक सम्बन्धले राम्रो विकास पाउन सकेन दुई देशको बिचमा भनेर भनेको थिएँ अघि। अब आयो चीनसँग पनि त्यस्तै सम्पर्क छ। तपाईले ल्याउनु भयो चीनको राष्ट्रपति जी जिनपिङ केही महिना अगाडि नेपालको भ्रमणमा आएका थिए। नेपालको भ्रमणमा आउँदाखेरि नेपाल र चीनको सम्बन्ध अझ सुदृढ भयो, मधुर भयो भनेर अब चाहिँ भन्ने कुरा आयो। अब दुई देशको बिचको सम्बन्ध मधुर हो कि मलिन हो कि चुपचापको रणनीति हो कि के हो भन्ने सम्बन्धमा चाहिँ यो लिपुले कालापानी लिम्पियाधुराको तर्फबाट चीनलाई नेपालले परीक्षण गर्नु परेको छ। हेर्नुहोस् यो अहिलेको चाहिँ अब कालापानी क्षेत्र म भन्छु है, कालापानी क्षेत्र भन्नाले लिपुले कालापानी लिम्पियाधुरा सम्पूर्ण कभर हुन्छ कालापानी क्षेत्र भन्दाखेरि। यो कालापानी क्षेत्रमा को बारेमा चीनको भनाइ के छ त हामीले बुझ्ने कुरा आयो। तपाईले अघि कुरा गर्नुभयो, मैले पनि भने अब गत कार्तिकमा भनेको 2 नोभेम्बरमा भारतले नयाँ नक्सा निकाल्यो, हल्ली खल्ली भयो, हामी पनि जागरुक भए। म अमेरिकामा थिएँ 4 महिना। त्यो बेलामा अमेरिकामा भएकै प्रवासी नेपालीहरू त्यहाँका सञ्चार माध्यमले मलाई अन्तर्वार्ता पनि लिएको थियो। काठमाडौँबाट बीबीसी नेपाली सेवाले अन्तर्वार्ता लिएर सुनाएको रहेछ, सुनायो। वामदेव गौतमदेखि लिएर प्रधानमन्त्रीले समेत सुनेर प्रधानमन्त्रीको सल्लाहकार इन्द्र भट्टराईले पनि सुनेका थिए। अब यसरी चाहिँ गर्दाखेरि यो कालापानीको यस्तो कुरो आउँदाखेरि चीनले किन बोलेन त? त्यो बेलाको नक्साको काण्डको बारेमा के भन्यो भने चीनको विदेश मन्त्रालयको प्रवक्ताले एउटा सूचना जारी गर्यो, कालापानीका सम्बन्धमा भारत र नेपालको विवाद छ भन्ने कुरो चीनलाई राम्ररी जानकारी छ। यो मामिला दुवै देशको बिचमा चाहिँ आपसी कुराकानीद्वारा चाहिँ समाधान गर्नुपर्छ भनेर भन्यो। चीनले यस्तो भनेको एकचोटि मात्रै होइन, योभन्दा अगाडि धेरैचोटि पनि कालापानीको बारेमा भनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चीन जहिले पनि भन्छ
भारत र नेपालको बिचमा कुराकानी गरेर चाहिँ समाधान हुनुपर्छ। यो कालापानीको क्षेत्र त चीनसँग पनि सम्पर्क भएको कुरो हो नि, किनभने त्रिदेशीय बिन्दु भनेको जहाँ लिम्पियाधुराको बिन्दुमा नेपाल, चीन र भारतको सिमाना भेटिन्छ अथवा अर्को शब्दमा हो भने तिनै देशको सिमाना छुट्टिन्छ पनि। त्यसकारण यसमा त चीन पनि संलग्न छ। त्यो दृष्टिकोणले गर्दाखेरि चीनले पनि केही भन्नुपर्ने हो हेर्नुहोस्, तर कहिल्यै पनि भन्दैन। अघि अर्को कुरो झन् अघि हामीले सन् 2015 को मे 15 मा चाहिँ चीन र भारतले व्यापार वाणिज्यको सम्झौता गर्यो भनेको हेर्नुहोस्, नेपाल र चीन समृद्ध अथवा अब एकदम घनिष्ठ सम्बन्ध भएको देश भनेर भन्छ। तर त्यो बेलामा भारतसँग सम्झौता लिपुलेख बारेमा सम्झौता गर्दाखेरि चीनले नेपाललाई त बिर्सिदिएछ नि। चीनलाई राम्रैसँग थाहा छ लिपुलेखको भाग नेपालको हो भनेर, नेपालको हो भनेर जान्दा जान्दै उनले भारतसँग किन सम्झौता गरे? हेर्नुहोस्, अहिले मैले जोड्न खोजेको कुरो चाहिँ चीन पनि उसलाई फाइदा हुने कुरो हो भने नेपाललाई चटक्कै बिर्सदो रहेछ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि हामी सतर्क हुनुपर्ने कुरो छ। र अब तपाईले यसमा यति भनौँ म अघि, तपाईले पछि अब अहिलेको नयाँ सडक भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेको कुरा फेरि सोध्नुहुन्छ होला। त्यो सम्बन्धमा म चीनको कुरा पनि जोड्छु अघि। र अब त्यो नसोध्ने भए म चीनको कुरो अहिले बताउँछु। यो अहिलेको रिसेन्ट लेटेस्ट घटनाको बारेमा पछि सोध्नुहुन्छ भने चीनको कुरा पनि, चीनको भूमिका के हो नेपालप्रति भन्ने कुरा म जोड्छु है। अब तपाईँ के भन्नुहुन्छ? ल, सुमन नेउपाने। मैले राम्रो बुझिन, भन्नुहोस् है। ल, त्यस पछाडि अब अहिलेको जुन घटनाक्रम छ, सरकारले केही विज्ञप्ति पनि सार्वजनिक गरेको छ अनि वार्तालाई पहल पनि गरेको छ, तर भारतीय पक्षले अझै पनि वार्ता चाहिरहेको छैन। अब कोरोना पछाडि मात्र गर्छौँ वार्ता नै गर्ने भएदेखि भनेर उसको जवाब छ। त्यस पछाडि अब नेपालले के गर्नुपर्छ यो सन्दर्भमा? अब हाम्रो परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले भारतको राजदूत क्वात्रालाई हिजो बोलाएर चाहिँ अब डिप्लोमेटिक नोटहरू पनि दियो कि। अब शनिबार चाहिँ एउटा विज्ञप्ति नै जाहेर गरेको थियो कि। अब यसरी जाहेर गरिसकेपछि पनि अब नेपालले गर्ने भनेको, अब नेपाल भनौँ अब शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले, असल छिमेकीको तरिकाले कुराकानी गरेर समस्या सुल्झाउने हो हाम्रो। चाहे त्यो भारतसँगको समस्या होस्, चाहे चीनसँगको समस्या होस् कि सौहार्दपूर्ण तरिकाले समाधान गर्ने हो। तर गर्छु मात्रै भनेर भएन। अहिले हाम्रो नेपालबाट डिप्लोमेटिक त्यो नोट गएपछि कोरोना भाइरस पछि अनि कुराकानी गर्ने भनेर उनले भने अघि। तर कोरोना भाइरसकै बेलामा भारतीय रक्षा मन्त्री के अरे राजनाथले यो उद्घाटन गर्न, राजमार्ग उनीहरूको लिपुलेख मार्ग उद्घाटन गर्न के आवश्यक थियो? त्यहाँ राजमार्ग उद्घाटन गर्नलाई चाहिँ भारतलाई फुर्सद हुने, नेपालसँगको कुराकानी गर्नलाई चाहिँ फुर्सद नभएर कोरोना भाइरस पछि भन्ने। त्यसकारण मैले झर्रो भाषामा भन्नु पर्यो भने कोरोना भाइरस शान्त भइसकेपछि पनि अर्को दाइरस आउँछ। त्यो दाइरस शान्त भएपछि मात्रै कुरा गर्छौँ भन्छ मेरो भारतले। मेरो आफ्नो बुझाइमा है, मोटो दिमागको बुझाइले चाहिँ मलाई त्यही लाग्छ, पन्छाइ राख्छ जहिले पनि। हेर्नुहोस् अघि, किनभने अब कार्तिकको बेलामा नोभेम्बरमा जुन नक्साको चाहिँ काण्ड उठ्यो, त्यो उठ्दाखेरि पनि अब नेपालले परराष्ट्र सचिव स्तरको संयन्त्रलाई बिउजाउँ भन्यो, भारतले हुन्छ भन्यो। मिति तोकौँ, कुन मितिमा तोक्ने भनेर नेपालले भारतलाई आह्वान गर्दाखेरि मिति नै तोकेन। त्यस कारणले गर्दाखेरि फेरि यो हुन्छ भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ नेपालले अरू सुदृढ कदम यस सम्बन्धमा उठाउनु जरुरी छ। र उठाउँदाखेरि चाहिँ अब कूटनीतिक हिसाबले र चाप्लुसीपूर्ण हिसाबले आफ्नो प्रमाणका आधारमा
बोल्नु पर्छ। हाम्रो सरकारले कुरा अगाडि बढाउनु पर्छ। भारतले पछि पछि गर्ने भन्यो भने पनि अलिकति दबाब दिएर चाहिँ त्यसलाई चाँडो समाधान गर्नुपर्छ। जस्तो भनौँ न, अहिले भारतलाई कोरोना संक्रमण पछि गर्ने भनेर भन्यो। अब भारतको नरेन्द्र मोदी समेतबाट चाहिँ सार्क राष्ट्रका देशहरू चाहिँ अब भिडियो कन्फरेन्स, भर्चुअल कन्फरेन्स गर्न हुने, अब अघि यस्ता भर्चुअल कन्फरेन्सहरू भइरहेको छ भने कमसेकम अगाडि आएर चाहिँ प्रत्यक्ष कुराकानी गर्न नसके पनि हाम्रो परराष्ट्र सचिव र भारतको परराष्ट्र सचिवलाई भर्चुअल कन्फरेन्स कुराकानी गरेर यो कालापानीको बारेमा के गर्ने भन्ने कुरा त गर्न सकिन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि पुरानो नेपाली पुरानो उखान छ नि, नदिने बराजुले आइतबार बार्छ। दिने बराजुले त आइतबारैमा दिन्छ, सोमबारैमा दिन्छ। त्यस्तै हो, यो नदिने बराजुले आइतबार बारेको हो। हेर्नुहोस्, अब सोमबार माग्न गयो भने सोमबार त बारेको छु, आइतबार आउनुहोस् भनिदिन्छ। त्यस्तै हो, यो मेरो आफ्नो विचारले है। अरू कुरो जस्तै अब यो अहिले जुन सीमा मिचिएको छ, अहिले होइन पहिलेदेखि नै मिचिएको छ, त्यस क्षेत्रमा जुन दार्चुलाको क्षेत्र छ, अहिले भर्खरै सरकारले हिजो मात्रै के निर्णय पनि गरेको छ भने दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङको गाँमा सशस्त्र प्रहरीको पोस्ट राख्ने भन्ने पनि निर्णय गरेको छ। त्यहाँ तपाईँ पुग्नु भएको छ, विभिन्न क्षेत्रमा नेपालका धेरै क्षेत्रमा, अधिकांश क्षेत्रमा तपाईँहरू पुग्नु भएको छ। त्यस क्षेत्रको सुरक्षा अवस्था चाहिँ कस्तो हुँदो रहेछ? अहिले मात्र आवश्यक थियो कि पहिले नै राख्नु पर्थ्यो नेपाल सरकारले, जबकि अहिले भारतीय रक्षा मन्त्रीले ट्विट गरिसके पछाडि मात्र 81 तातिएर राख्ने क्रम अहिले भएको छ। यो सुरक्षा अवस्था त्यहाँको कस्तो छ तपाईँको बुझाइमा? हो, हेर्नुहोस्, छाङरुमा अहिले नेपाल सरकारले छाङरुमा सशस्त्र प्रहरी राख्न लाग्यो। पहिले नै राख्नुपर्ने हो। छाङरुको अवस्थिति के छ भने हेर्नुहोस्, अब हाम्रो दार्चुला, भारतको दार्चुलाबाट उत्तर गएपछि चाहिँ अनि चाहिँ पूर्वतर्फबाट टिङ्कर खोला आउँछ। त्यो टिङ्कर खोला चाहिँ लिपुलेकबाट निक्लिएको खोलासँग मिसिन्छ। त्यो मिसिने ठाउँमा हाम्रो टिङ्कर बस्ती छ। टिङ्कर बस्तीमा अहिले पनि नेपाल प्रहरीको सानो चौकी छ, नेपालको स्वास्थ्य प्रहरी छ, नेपालको सीमा प्रशासन कार्यालय पनि त्यहाँ छ। हेर्नुहोस् अघि, अब त्यो छाङरु भन्दा उत्तरतर्फ तल्लो कावा भन्ने गाउँ छ। तल्लो कावा भन्दा अझ उत्तर माथिल्लो कावा छ। माथिल्लो कावाबाट पनि अझ उत्तर गएपछि बल्ल कालापानी आउँछ। हाम्रो नेपालले त केही वर्ष अगाडि नै भनौँ माथिल्लो कावामा लगेर चाहिँ सशस्त्र प्रहरी राख्नुपर्ने हो नि। किनभने कालापानी त 1965 देखि नै भारतीय सेना र इन्डो टिबेटन बोर्डर पुलिस भनेर आइटिटिबी राखेको छ भने हामीले त माथिल्लो कावामा लान सक्नुपर्ने नि। नेपालीहरू जब जब कराउँदै गर्छन् अनि भारतले चाहिँ कालापानीबाट माथिल्लो कावासम्म पनि दाबी गरेर उनीहरूको पारिसकेको सेनाहरू आइसक्यो। अब अरू करायो भने अहिले तल्लो कावामा नेपालीहरू छन्, त्यो तल्लो कावा पनि चाहिँ सेना आउनु बेर छैन। किनभने अब के अरे नेपाल विद्यार्थी अनेरा सोयुले चाहिँ कालापानी मार्च भनेर चाहिँ कालापानीमा गएको थियो। कालापानी छोड भनेर चाहिँ यहाँ गएर कालापानीको छेउमा पुगेको थियो नि अघि। कालापानीको छेउमा गएर त्यहाँ कार्यक्रम गरेर चाहिँ सभा गरेर विरोध गर्न खोज्दाखेरि कालापानीमा रहेका भारतीय सशस्त्र प्रहरीले माइकिङ गरेर के गर्यो भनेदेखि यहाँ हुलदङ्गा नमचाउनुहोस्, तपाईँहरू हटेर जानुहोस्, तपाईँले हटेर जानु भएन भने हामी फायर गर्छौँ भनेर भन्यो। भनेपछि अनि कालापानीको भूमिमा टेक्न दिएन। अनिरा सोयुकै होला, हो कि होइन मैले बिर्सेँ? हो भन्नुहोस् त। अनिरा सोयुकै विद्यार्थी हो। अनिरा सोयु क्रान्तिकारीका साथीहरू जानुभएको थियो। क्रान्तिकारी। अनि मैले भन्न खोजेको चाहिँ त्यति गरेपछि हाम्रा विद्यार्थी त्यहाँ पुग्न सकेनन् र अनि खुकुरी चाहिँ घुमाएर हामी कालापानीबाट छोड्दैनौँ भनेर भन्यो। अनि त्यो बेलादेखि फेरि अब भारतीय फौजले 1 किलोमिटर दक्षिण आएर काँडे तारबार लगायो। हेर्नुहोस् है भारतको नियत हेर्नुहोस्। अब यो विद्यार्थीहरू आउने रहेछ, यहाँ चाहिँ विरोध गर्ने रहेछ भनेर उनीहरू भोग गरिरहेको भन्दा 1 किलोमिटर दक्षिण
माथिल्लो कावाको छेउछाउ पारेर चाहिँ काँडे तारै लगायो। हामी जति गराउँछौँ उति बढ्ता मिचेर आउँछ अब हेर्नुहोस्। अब हजुर यस्तो अवस्था रहेको छ कि यस्तो अवस्था रहेको हुनाले गर्दाखेरि र अब यो अहिलेको नयाँ ज्वलन्त सडक बनेको कुरा गरौँ अघि तपाईहरुले पनि सञ्चार माध्यममा पत्रिकामा पढिसक्नुभयो होला। भारतको पिथौरागढ जिल्लाको क्षेत्रको घटियागढ भन्ने ठाउँबाट त्यहाँबाट अनि दार्चुला त्यसपछि उत्तर उनीहरूको गर्ब्याङ पर्छ। त्यो भन्दा उत्तर गुन्जी पर्छ। गुन्जी भन्दा पूर्व अनि उत्तरतर्फ कालापानी, कालापानी भन्दा अझ पूर्वतर्फ नाभिडाङ पर्छ। नाभिडाङबाट पूर्वतर्फ चाहिँ लिपुलेक भन्ज्याङ पर्छ, जहाँ चीनको सिमाना भेटिन्छ। अघि भारतले अब लिपुलेक भन्ज्याङ नजिकैसम्मको 80 किलोमिटर सडक बनाएको छ। यो सडक सिंगल लेनको हो, कच्ची सडक हो अघि लगभग 80 किलोमिटर। अब यो सडक बनेको कारणले दिल्लीबाट लिपुलेक लगभग गरेर 750 किलोमिटर जति पर्छ। गाडीमा सवार हुँदाखेरि 2 दिनमा लिपुलेक भनेको चीनको सिमानामा पुग्छ। हेर्नुहोस् अब यो बाटो रातारात बनाएको, एक दिनमा बनाएको, एक वर्षमा बनाएको होइन। सन् 2005 देखि नै उनीहरूले योजना गरेका रहेछन्। सन् 2013 मा निकै बनाउन अगाडि सुरु गरे। हेर्नुहोस् अब अघि अब यो सडक अब गुन्जी भएर जाने, दार्चुलाबाट उत्तर अनि आएर त्यसलाई विस्तृतीकरण गर्दा गर्दै सन् 2015 मा चाहिँ भनौँ अब 80 करोड रुपियाँ बजेट छुट्याएर काम गरिएछ यसमा। अनि सन् 2018 सम्ममा आएर चाहिँ 439 करोड रुपियाँ छुट्याएर जम्मा जम्मी यो सडकमा 520 करोड रुपियाँ खर्च भएर अहिले सिंगल लेन अनि कच्ची बाटो बनाइएको छ। मननीय कुरा के छ भने तपाईहरुले पनि साथीभाइलाई भनिराख्नुस्, अहिलेको यो बाटो चाहिँ लिपुलेक भन्ज्याङ पुग्नलाई 5 किलोमिटर बाँकी छ। अहिले पनि सवार भएर जाने सवार मान्छेहरूले गाडीबाट चाहिँ उत्रेर 5 किलोमिटर पैदल गरे हिँडेपछि मात्रै लिपुलेक भन्ज्याङ अथवा चीनको सिमाना पुगिन्छ। त्यताबाट अनि मानव सरोवर तीर्थयात्रा गर्न जान सकिन्छ। अघि 5 किलोमिटर बाँकी छ। अब अनि अर्को कुरो के छ भनेदेखि चाहिँ भारतले यो उद्घाटन मात्रै गरेको होइन। अस्ति 8 तारिक भारतको विदेश मन्त्रालयले मानव सरोवर तीर्थयात्रा गर्ने जाने यात्रुलाई एप्लिकेसन अनलाइन आह्वान गरिसक्यो विदेश मन्त्रालयले है। हेर्नुहोस् तत्काल उनीहरूको हेर्नुहोस् एकपछि अर्को गरी अपनाएर उले चाहिँ एप्लाई गर्नलाई भारतीय नागरिकलाई ल अनलाइनमा नेपाली के अरे भारतीय नागरिकताको प्रमाणपत्र, ब्याङ्क ब्यालेन्स भएको कुरो पनि देखाएर तपाईहरुले एप्लाई गर्नुस् र यो चाहिँ 24 दिनको यात्रा रहन्छ। यसमा 1,80,000 रुपियाँ खर्च लाग्छ र यो यात्रा चाहिँ 8 जुनदेखि 8 सेप्टेम्बरसम्म गराइनेछ र यो चाहिँ लगभग गरेर अब 18 ब्याचमा गराइनेछ। प्रत्येक ब्याचमा 60 यात्रुलाई लगाइनेछ। त्यसकारणले फर्स्ट कम फर्स्ट सर्भ बाट हुन्छ, एप्लाई गर्नुस् भनेर भनिसक्यो उसले अघि। अब यहाँ मैले भन्न खोजेको कुरो चाहिँ अर्को के छ भने भारतीय रक्षा मन्त्री राजनाथले त्यो उद्घाटन गर्ने बेलामा 2टा नेपालको निमित्त चस्का पर्ने कुरा भनेको छ। 2टा बुँदा मध्येमा एउटा बुँदा के हो भने अब यो सडकले भारतीय सेना चाहिँ चीनसँगको सिमाना लाइन अफ कन्ट्रोलसम्म पुग्नलाई पनि सुगम भएको छ। भन्दाखेरि के भनेदेखि 2-4 घण्टामै पुग्ने भयो अब भन्ने कुरा एउटा कुरा गर्यो। हेर्नुस् है, लाइन अफ कन्ट्रोल चीनसँगको भनेपछि त चीनसँग सम्म भारतीय सेना लगेर राख्न सक्ने भयो। अहिले त लिपुले के अरे कालापानीमा मात्रै भारतीय सेना छ है। अब एउटा यो कुरा भन्नुभयो। अर्को के भने भारतीय रक्षा मन्त्रीले भने यो त्रिदेशीय बिन्दु हो भनेर भने। हेर्नुस् नेपालको प्रमाण अनुसार नक्सा अनुसार त्रिदेशीय बिन्दु त एकदम 37 किलोमिटर पश्चिमको लिम्पियाधुरा त्रिदेशीय बिन्दु हो। तर भारतीय मन्त्रीले यो त्रिदेशीय बिन्दु पनि भने। किन भन्न जरुरी थियो? यसले के दर्शाउँछ?
तपाईँ विद्यार्थीहरू यसको विश्लेषण गर्नु होला। यी कुराहरू भने अघि यो भन्नुको मतलब के भनेदेखि चाहिँ हामी अरू अगाडि बढाउँछौँ, अरू अगाडि बढाउँछौँ भन्ने कुराहरू उनले गरे। र अब कति भयो हाम्रो सुरु भएको 1 घण्टा अन्त्यमा आइसकेका छौँ। अब हामी यहाँ म अब भन्छु हेर्नुहोस्, अब कार्यक्रमको अन्तिममा हेर्नुहोस् अब के छ भने अब नेपालले गर्नुपर्ने कुरा के हो त? मैले पनि फलाके, तपाईँहरूले सोध्नुभयो, तपाईँहरू सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू। अब नेपालले गर्नुपर्ने कुरा के हो त? नेपालले आत्महत्या गर्ने हो? यो सकिन भनेर रुखमा झुन्डिने हो नेपाल? के गर्ने हो? अब म चाहिँ के भन्छु धरो शब्दमा भनेदेखि नेपालले ह्यान्ड ब्रेक डिप्लोमेसी अपनाउनु पर्यो। ह्यान्ड ब्रेक थाहा छ हो कि तपाईँहरूलाई? गाडीमा फुट ब्रेक र ह्यान्ड ब्रेक हुन्छ। फुट ब्रेकले काम गरेन भने ढ्याक्कै ह्यान्ड ब्रेक लगाउने। गाडी पार्किङ गर्ने बेलामा ह्यान्ड ब्रेक लगाएर पार्किङ गर्ने हो कि होइन भन्नुहोस् त? एकदम हो कि? नेपालले यो कालापानी लिम्पियाधुराको क्षेत्रमा ह्यान्ड ब्रेक डिप्लोमेसी, मैले आफैले आज मात्रै यो शब्द रचना गरेको हो। अमेरिकाको हेनरी किसिन्जर परराष्ट्र मन्त्री हुँदाखेरि पिङ पङ डिप्लोमेसी अपनाउनु भएको थियो चीनसँगको अमेरिकाको सम्बन्धमा अघि। अब यो ह्यान्ड ब्रेक डिप्लोमेसी नेपालले अपनाउनु पर्यो। यो ह्यान्ड ब्रेक डिप्लोमेसी भनेको मेरो आफ्नो बुझाइमा के छ भने आजको बेलामा लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रमा भारतले जे गर्यो त्यो घड्याप्प ह्यान्ड ब्रेक लगाएर रोक्नु पर्यो। अब भोलिका दिनदेखि यो क्षेत्रमा तपाईँहरू कुनै पनि क्रियाकलाप नगर्नुहोस् है महोदय भनेर नेपालले भन्न सक्नु पर्यो। नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई ह्यान्ड ब्रेक डिप्लोमेटी अनुसार भन्नु पर्यो कि महोदय तपाईहरुले यो अब गर्नुभयो, अस्ति उद्घाटन गर्नुभयो 4 तारिक, अब यस सम्बन्धमा अरु कारबाही अगाडि नबढाउनुस् है महोदय, जबसम्म हामी कुराकानी गरेर चाहिँ समाधान गर्दैनौं भनेर। ह्यान्ड ब्रेक लगाउने बुदा के हो त भन्दा पहिलो बुदा हेर्नुस्, अब पहिलो बुदा चाहिँ 5 किलोमिटर बाँकी छ नि जोड्नलाई। हजुर, त्यो 5 किलोमिटर जोड्नलाई ह्यान्ड ब्रेक लगाएर रोक्नु पर्यो। भारतको योजना छ यो सन् 2020 को डिसेम्बर सम्ममा त्यो 5 किलोमिटर पनि जोड्ने। अब त्यो जोड्न दिनु भएन, ह्यान्ड ब्रेक लगाएर रोक्नु पर्यो एउटा कुरो कि। अर्को कुरो तीर्थाटन, भारतले तीर्थयात्रीहरूलाई चाहिँ आह्वान गरिसक्यो भने नेपालले ह्यान्ड ब्रेक लगाएर त्यो तीर्थयात्रीहरूलाई तीर्थाटन गर्ने योजना तपाईको तुरुन्त बन्द गर्नुस्। जबसम्म दुई देशको बीचमा चाहिँ कुराकानी भएर सुल्टदैन भनेर हाम्रो प्रधानमन्त्रीले घड्याप्प ह्यान्ड ब्रेक लगाउन सक्नु पर्यो। यो कुरो हो कि। अब यो हेर्नुस्, ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार अर्को कुरा के गर्नु पर्यो भने चीनलाई पनि भन्नु पर्यो। चीनलाई के भन्नु पर्यो भनेदेखि अब भारतले चाहिँ भारतीय तीर्थयात्रीहरू नेपालको मिचिएको भूमिबाट लिपुलेक भन्ज्याङबाट तपाईको लिपुलेक भन्ज्याङबाट चाहिँ चिनिया गाडी चढेर मानव सरोवरतिर जाँदैछन्। लगभग 40 किलोमिटर जति चाहिँ लिपुलेकबाट चिनिया गाडी चढेर जानुपर्छ मानव सरोवरलाई। चीनलाई ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार भन्नु पर्यो, कृपया तपाईहरू त्यस्ता तीर्थयात्रीहरूलाई भारतीयहरूलाई अब सीमामा आएर गाडी चढेर नदिनु होला, जान नदिनु होला है। यदि चीनले गाडी चढेर मानव सरोवर जान दिएन इन्डियन तीर्थयात्रीहरूलाई भने इन्डियन तीर्थयात्री त्यो लिपुलेकको भन्ज्याङमा हेर्न आउँदैनन्। त्यसैले यो चीनले चीनबाट लिपुलेकबाट मानव सरोवरसम्म तीर्थयात्रा गर्न जान दिएन भने भारतीय त्यसै पन्छिन्छन् नि। त्यसकारणले यसरी ह्यान्ड ब्रेक डिप्लोमेसी लगाएर चीनले पनि रोकिदियो भने भारत त ल कुराकानी गरौँ भनेर आउनु सक्छ नि। अहिले कोरोना भाइरस पछि कुराकानी गर्ने भनेकोमा चीनले यसरी रोकिदियो भने कोरोना भाइरसकै बेलामा कुरा गरौँ भन्छ भारतले, मेरो विचारले हैन। त्यसकारणले अब हाम्रो नेपालले यो ह्यान्ड ब्रेक डिप्लोमेसी अपनाउनु पर्छ। त्यो ह्यान्ड ब्रेक डिप्लोमेसी अपनाउनुहोस् भनेर तपाई विद्यार्थी वर्गहरूले पनि आवाज उठाउनु होला है एकदम। किनभने यो विरोध गर्दा जुलुस गर्दा भारतले हाम्रो भूमि मिच्यो भनेर मात्रै होइन, के कारणले मिच्यो त? हाम्रो भूमि के हो यो भन्दाखेरि अंग्रेजले बनाएको सन् 1827 को नक्सा, 1856 धेरै नक्सा छ, धेरै सम्झन सक्नुहुन्न भने पनि सन् 1827 को नक्सा र 1856 को नक्साले त्यो कालापानी लिपुलेक लिम्पियाधुरा भूभाग नेपालकै देखाएको छ। सुगौली सन्धिको धारा 5 मा के लेखिएको छ भने नेपालका राजा महाराजा
र उनका सन्तान दरसन्तानले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेको छ। यो अनुसार त काली नदी सिमाना हो, तर भारतले त नदी सिमाना नमानिकन गुन्जिनेर आएपछि पहाडको डाँडो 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 डाँडोलाई सिमाना मानेको छ, दुई देशको सिमाना। सुगौली सन्धिले कहाँ डाँडो सिमाना भनेको छ? सुगौली सन्धिले त नदी सिमाना, जति सिमाना हो नेपालको पश्चिमी सिमाना भारतसँगको त्यो नदी सिमाना हुन्छ, जमिन सिमाना होइन। त्यस कारणले गर्दाखेरि यो जमिन सिमाना, भारतले जमिन सिमाना अपनाएर नेपालको लिपुलेक लिम्पियाधुरा कर्लप्प पारेर गरेको छ, सुगौली सन्धिको विपरीत गरेको छ भनेर यो पुष्ट्याइ दिन सक्नुपर्छ। हेर्नुहोस्, अब अनि बाधा विरोध गरेको पनि हुन्छ, भारतको कानमा पनि यो पर्छ र अनि त्यसपछि समाधान हुन सक्छ। र अर्को मलाई के लाग्यो भने हेर्नुहोस्, हामी नेपालीहरू विचारमा पनि विखण्डता छौँ। हामी कोही चीन समर्थक, हामी मध्ये कोही भारत समर्थक, हामी मध्ये कोही रुस समर्थक। हेर्नुहोस्, अब हेर्नुहोस्, राष्ट्रियताको सवालमा, देशको स्वाधीनताको सार्वभौमिकता, नेपाली नेपाली भएर बाँच्न सक्ने कुरोमा पनि हामी म त चीन समर्थक, म त भारत समर्थक हामीले भन्ने गरेका छौँ। त रुसमा पानी पर्यो भने काठमाडौँमा छाता ओढ्छस् नि, हाम्रो कुनै साथीले यसरी गिज्याउने गर्छन् अघि, अनि त्यसको जवाफ दिन्छन्, त दिल्लीमा पानी पर्यो भने त काठमाडौँमा छाता ओढ्छस् नि त। यस्तो अवस्था छ हाम्रो। त्यसकारण मैले भन्न खोजेको, हामी राष्ट्रिय मुद्दामा एक हुनु पर्यो, विभाजन हुनु भएन। र कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा प्रमाण अनुसार, नक्सा प्रमाण डकुमेन्ट अनुसार चाहिँ हाम्रो हो भनेर त्यो प्रमाणको कुरो तपाईले पनि बोल्नु पर्यो, हामीले पनि बोल्नु पर्यो। अनि हाम्रो प्रधानमन्त्रीले बोल्दा पनि त्यही कुरा बोल्नु पर्छ। हाम्रो चाहिँ तराईवादी, तराईको राजपाका अध्यक्ष महन्त ठाकुरले बोल्नु भयो भने पनि एउटै कुरोले, एउटै भाषामा एउटै कुरो बोल्यौं भनेदेखि त भारत पनि त सतर्क हुन्छ नि त। ल, नेपालीहरू सबै 3 करोड नेपाली एक भएछन्। यो कालापानीको मुद्दामा त जसलाई सोधे पनि एक छ। सामान्य नागरिकलाई सोद्धाखेरि पनि त्यही कुरो भन्छ, प्रधानमन्त्रीलाई सोद्धा पनि त्यही भन्छ, नेपालको सांसदलाई सोद्धा पनि त्यही भन्छ। भनेपछि त विवश भएर मिल्न आउनु पर्छ नि, हैन? यस्तो एकता गर्नु पर्यो। र अर्को कुरो हेर्नुहोस्, यो सीमा मामिला भनेको दुई देशको सरकार प्रमुखको कुरो हो, र सीमा भनेको प्राविधिक कुरो पनि हो। हेर्नुहोस्, नक्सा, नाप, जाँच इत्यादिको कुरा पनि हो। त्यस कारणले यो सीमाना सम्बन्धमा सुल्झाउनको निमित्त हामीले गहन अध्ययन गर्नुपर्छ। हाम्रो नेपालमा जुनसुकै कुरामा पनि होमवर्कको कमी छ। हेर्नुहोस्, तपाईहरु विद्यार्थी एसेसमेन्ट नगरिकन अथवा होमवर्क नगरिकन, प्रिपेयर नभइकन तपाईहरुले प्रेजेन्टेसन गर्न जानुभयो भने प्रेजेन्टेसन राम्रोसँग गर्न पाउनु सक्नुहुन्न। पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि पनि अघि पावर पोइन्ट प्रेजेन्टेसनमा राम्रो नक्सा र फोटोहरु हाल्नु भएन भने सार्थक हुँदैन, अनि तपाईले कम नम्बर पाउनुहुन्छ परीक्षामा भने जस्तो। हाम्रो नेपालमा होमवर्क एकदमै कम छ। हेर्नुहोस्, र अब कालापानीको बारेमा पुराना नक्सा दस्तावेजदेखि बन्छ, कसले बनाएको नक्सामा के थियो, चीनले कहिले के भनेको थियो, नेपालको पदाधिकारीले के भनेको थियो, सबै कुरा गरेर हाम्रो एउटा राष्ट्रिय डकुमेन्ट, नेसनल डकुमेन्ट बन्नुपर्छ। र त्यो नेसनल डकुमेन्ट अब पोलिटिकल लेभलबाट पास हुनुपर्छ, सरकारले अवलम्बन गर्नुपर्छ, र प्रधानमन्त्रीले भने पनि त्यही कुरो, एउटा सामान्य नागरिकले भने पनि त्यही कुरो गर्नुपर्छ। त्यो चाहिँ अभाव छ हामीलाई। तपाईहरुले कृपया युवा वर्गले तपाईहरुले उजागर गर्नुस् यो कुरो। हेर्नुस्, अध्ययन गर्नुस्, मनन गर्नुस्, विश्लेषण गर्नु होला, र अनि तपाईहरुले जानेको कुरा मलाई पनि फिडब्याक दिनु होला। मलाई पनि काम लाग्छ, कसैको लागि काम लाग्छ। ल, अरु केही छ भने भनौ। अब अन्त्यमा हाम्रा साथीहरु, सहभागी साथीहरुले यहाँ प्रश्न राख्नु भइरहेछ तपाईको लागि। यहाँ म आशिका लम्साललाई म अनम्युट गर्छु, उहाँले तपाईलाई प्रश्न सोध्नु हुनेछ। आशिका लम्साल कमरेड। धन्यवाद सुमन कमरेड। सहभागीहरूको प्रश्न त धेरै छ, तर समय हामीसँग लगभग सकिसकेको अवस्था छ। त्यसैले म थोरैमा भन्दा दुईटा प्रश्न राख्छु। धेरै साथीहरूले अब भारतसँग अतिक्रमणमा परेको भूमि हामी कसरी फिर्ता माग्ने त भनेर सोध्नु भएको छ। यसमा कूटनीतिक पहल गरेर माग्दाखेरि भारतले सुन्दैन,
अनि अर्को अन्तर्राष्ट्रियकरण गर्दा पनि नेताहरू समय आइसकेको छैन भन्छन्। अनि त्रिदेशीय वार्ता गरेर माग्दा पनि चीन वार्तामा बस्नै मानेन भने के गर्ने? र अन्त्यमा केही उपाय नलागेपछि भारतसँग युद्ध गरेर माग्ने हो भने के हामीसँग भारतसँग युद्ध गर्न सक्ने क्षमता छ त? प्रश्न पारिदिनुहोस् न। हवस्, एकदम धेरै राम्रो। हेर्नुहोस्, अब यो कुनै छिमेकी देशहरूसँग दुई देशको बिचमा सीमा मामिला भयो भने यसलाई समाधान गर्ने चारवटा चरण छन्। चारवटा चरण मध्येमा पहिलो चरण भनेको आपसी वार्ता समझदारी गरेर समस्या समाधान गर्ने। यो आपसी वार्ताबाट समाधान भएन भने दोस्रो चरण, दोस्रो स्टेप भनेको मेडिएसन गुहार्ने, तेस्रो देशलाई मध्यस्थताकर्ताको रूपमा आह्वान गर्ने, दोस्रो चरण अल्टरनेटिभ है, वैकल्पिक व्यवस्था। अनि त्यो मेडिएसनले पनि मिलेन भनेदेखि संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिलमा अपिल गर्ने, तेस्रो चरण। अनि अन्तिम चौथो भनेको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि चौथो चरण। अब तपाईँले भन्नुभयो अथवा तपाईँको साथीहरू अथवा अरूले पनि भन्छन्, हाम्रा नेता पनि भन्छन् यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भनेर भन्छन् अघि। तर मेरो बुझाइ चाहिँ के छ भने सबभन्दा पहिलेबाट कुराकानी गरेर गर्नु पर्यो। तपाईँले भन्नुभयो कि अब आशिकाल अंशालले भनिसक्नुभयो, कुराकानी गरेर त मिल्दै मिलेन भनेर भन्दाखेरि हामीले के भन्नु पर्यो भने अब लिखित दिनु पर्यो नेपालले फर्मल्ली। अब यो कालापानीको सम्बन्धमा आपसी सौहार्दपूर्ण तरिकाले कुराकानी मिलेन हाम्रो बिचमा, त्यस कारणले गर्दाखेरि हामी मध्यस्थता खोजौँ। तपाईँ कुन देशलाई मध्यस्थता रोज्नुहुन्छ भनेर लिखित दिनुपर्छ। सेकेन्ड स्टेप हो है यो। अब कुराकानी अझसम्म मिलेको छैन, धेरै वर्ष भयो। अनि भारतले फलानो राष्ट्रलाई भन्यो भने मेरो मन्जुर छ भनेर लेखेर पठायो भने नेपालले पनि त्यो राष्ट्रलाई मन्जुर गर्यो भने त्यो राष्ट्रले मध्यस्थताकर्ताको रूपमा काम गर्छ, अध्ययन अनुसन्धान गरेर अनि उसले एउटा निर्णय गरिदिन्छ। यो स्टेप हुन्छ अघि पहिलेबाट। मेरो भनाइ चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुभन्दा पहिलेबाट यो दोस्रो स्टेप। यो दोस्रो स्टेपमा भारतले मानेन के गर्ने त? मलाई त मध्यस्थता नै चाहिँदैन, म मान्दिनँ मध्यस्थताका भनेर भारतले भन्यो भने नेपालले फेरि लिखित दिन सक्नुपर्छ। तपाईँले यो दोस्रो चरणको कुरो पनि मान्नु भएन भने अब हामी संयुक्त राष्ट्र सङ्घमा अपिल गर्न जान्छौँ। किनभने मर्का हामीलाई परेको छ, जमिन हाम्रो मिचिएको छ, तपाईँले ओगटेर बस्नु भएको छ। अब हामी जान्छौँ है संयुक्त राष्ट्र सङ्घमा। यो तपाईँलाई लिखित जानकारी, पछि तपाईँ काहीँ कुहीँ गर्न पाउनुहुन्न भनेर लिखित जानकारी दिनु पर्यो। त्यति गर्दाखेरि पनि मिलाउँ भनेर आएन भने नेपालले विधिवत संयुक्त राष्ट्र सङ्घमा अपिल गर्नुपर्छ, लिखित अपिल गर्नुपर्छ। हेर्नुहोस्, अनि संयुक्त राष्ट्र सङ्घले अनि कारबाही गर्दाखेरि भारतलाई पनि बुझ्छ, भारतलाई पनि झिकाउँछ अघि। यो यस्तो अवस्थामा रहेको छ। र अब संयुक्त राष्ट्र सङ्घको निर्णयबाट पनि चित्त बुझेन भने अन्तिममा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएपछि पनि अपिल गरेपछि अनि अन्तर्राष्ट्रिय अदालतले भारतलाई झिकाउँछ। तर मननीय कुरा म तपाईँलाई के भन्छु भने यो संयुक्त राष्ट्र सङ्घमा अन्तर्राष्ट्रिय अदालतमा तपाईँ गएर हुँदैन, म गएर हुँदैन, कुनै राजनीतिक पार्टी गएर हुँदैन, कुनै संस्था गएर हुँदैन, सरकार जानुपर्छ। नेपाल सरकार अघि नेपाल सरकार जान्छ कि जाँदैन भने अर्को ठाउँमा छ। यो समयमा म के भन्छु भने जानुपर्छ। सार्वभौमिकताको लागि कुरा मिलेन भने जानुपर्छ। नेपाल सरकार जान्छ कि जाँदैन भन्ने कुरो तपाईँहरू विश्लेषण गर्नुहोस् अघि। तर सरकारै जानुपर्छ। र अब यसरी सरकार हाम्रो सरकारलाई जान केही गरी मिलेन भने हामी तपाईँहरू जस्तो युवावर्गले दबाब सिर्जना गरेर हाम्रो सरकारलाई भन्नु पर्यो। अब भारतले टेर पुच्छर लाएन, त्यस कारणले विधिवत तरिकाले चिठी दिँदै हामी जान लाग्यौँ है अन्तर्राष्ट्रिय स्तरमा भनेर विधिवत चिठी दिएर जाने, जसमा कि भारतले पछि दोष दिन नपाओस् नेपाललाई। हामीलाई सोध्दै नसोधिकन नेपाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गयो भनेर भन्न नपाओस्। चिठी दिनुपर्छ, चिठीको जवाब के आउँछ अनि त्यसपछि जानुपर्छ। हेर्नुहोस्, अब एउटा मलाई यहाँ भन्न मन लाग्यो, यसरी अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि यो निर्णय गर्नलाई धेरै लामो समय लाग्छ, धेरै पैसा खर्च लाग्छ, मिहिनेत धेरै लाग्छ कि। त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो त धम्की दिएरै पनि होस् अथवा ह्यान्डब्रेक पोलिसी लगाएर होस्, आपसी समाधान, आपसी कुराकानी गरेर समाधान राम्रो हुन्छ। तर अब केही लागेन भने
सार्वभौम सत्ता सम्पन्नताको लागि, भौगोलिक अखण्डताको लागि हामीले अथवा हाम्रो जस्तो सानो देशले जे गरेर भए पनि अब अन्तर्राष्ट्रिय अदालतमा घचघच्याउन जान सक्नुपर्छ। तर अन्तर्राष्ट्रिय अदालतमा जानको निमित्त पनि प्रमाणहरू पहिले हामीले एकदम ठिक गर्नुपर्छ। अध्ययन अनुसन्धान गरेर भरको प्रमाण एकत्रित गरेर, हिजो आजको जमाना डिजिटल प्रविधिको जमाना छ, सबै कुरो डिजिटल्ली इस्टाब्लिस गर्न सक्छौँ हामी। त्यसकारण त्यो डिजिटल्ली इस्टाब्लिस गरेको कुरोहरू अब आइटी सिस्टम मार्फत अन्य ठाउँमा बढाउन सकिन्छ। यस्ता कुराहरूलाई पहिले हामीले होमवर्क गरेर हाम्रो प्रमाण तन्दुरुस्त रूपमा चाहिँ राख्नुपर्छ, अनि जान सकिन्छ। अब भन्नु आशिका लम्सालले अर्को जिज्ञासा राख्नु होला मलाई, उहाँलाई मौका दियो भने उहाँले के सोध्नु होला जस्तो लाग्यो भने मेरो दिमागमा झ्यास अहिले आयो। उहाँले के सोध्नु होला आशिकाले भने, के हामी नेपाल अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले जित्छ भनेर प्रश्न गर्नुहुन्छ कि जस्तो लाग्यो मलाई अघि। यदि साँच्चै आशिकाले मलाई यो प्रश्न गर्नु भयो भने म यसको जवाब सोझै जवाब के भन्छु भनेदेखि, अब महिला महोदय, नेपालले जरुर जित्छ, जरुर। किन सोध्नुहोस्, त्यस क्षेत्रको प्रमाण, त्यो क्षेत्र कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो भन्ने प्रमाण विश्वका ठुला ठुला पुस्तकालयमा, लाइब्रेरीमा छ। हेर्नुहोस्, अमेरिकाको लाइब्रेरी अफ काङ्ग्रेस, त्यो चाहिँ विश्वको सबभन्दा ठुलो बृहत विशाल पुस्तकालय हो। त्यहाँ जोग्राफी एन्ड म्याप डिभिजनमा प्रशस्त नक्सा छ, हजारौं होइन लाखौं नक्सा छ, विश्वभरका नक्सा। त्यो त्यहाँ भएको लाइब्रेरी अफ काङ्ग्रेसकोमा भएको नक्साले कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रै भन्छ। पुराना नक्सा त तपाईँले है 1860 भन्दा अगाडिका नक्सा, अङ्ग्रेजले नै बनाएको नक्साले। हेर्नुहोस्, अब तपाईँ जानुहोस् लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीमा, त्यहाँ पनि प्रशस्त नक्सा छ नेपालको पक्षमा भएको। चीनको लाइब्रेरीमा पनि विभिन्न। त्यस कारणले मैले यो भन्न खोजेको आशिकालाई चाहिँ कि प्रशस्त प्रमाण छ, तर हामीले त्यो प्रमाण सङ्कलन गरेर, एकत्रित गरेर, विश्लेषण गरेर निचोड निकाल्न नसकेको मात्रै हो। अब निचोड निकाल्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि अदालतमा, अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने पनि हामीले जित्न सक्छौँ। यसको लागि भारतले मानेन भनेदेखि जानुपर्छ। र यसमा अर्को कुरो चाहिँ चीनको मत जहिले पनि लिनुपर्छ। हेर्नुहोस्, अब चीनले जहिले पनि शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्छ मात्रै भन्दछ। हेर्नुहोस्, अब जहिले पनि भनेपछि चीनले त भनिदिनु पर्यो कि यसमा नेपालको दाबी गलत छ, भारत ठिक हो भनेर भन्न सक्नु पर्यो। या त नेपालको चाहिँ दाबी एकदम ठिक छ, पुरानो नक्सा दस्तावेज अनुसार नेपालको दाबी ठिक छ, भारतले छोड्नुपर्छ। किन भन्दैन चीन? के अब चीनले भारतलाई चिड्याउन चाहेको छैन, या त चीनले नेपाललाई मित्रतापूर्ण अवलम्बन गर्न चाहेको छैन? भएको कुरा त भन्नु पर्यो नि जहिले पनि। अब भारत र नेपालको बिचमा कालापानीमा 60औं वर्षदेखिको विवाद भएको छ। चीनलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् फेरि अब, तर खुलेर बोल्दैन। बोल्न लगाउनु पर्यो। ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार चाहिँ चीनलाई पनि बोल्न लगाउनु पर्यो। चीनलाई किन थाहा छ भने, हेर्नुहोस्, एउटा अन्तिममा म कुरो गाँच्छु। नेपाल र चीनको बिचमा सीमा अङ्कन भयो, ठाउँ ठाउँमा खम्बा गाड्ने इत्यादि गरेर अङ्कन गर्ने कुरा भयो 1961-62 मा। र 62 मा अङ्कन गर्दाखेरि कालापानी क्षेत्रको पनि अङ्कन भयो। त्यो अङ्कन हुँदाखेरि चाहिँ त्यहाँ त्रिदेशीय बिन्दु स्थापना गर्ने भन्ने कुरा आयो। हेर्नुहोस्, नेपाल, चीन र भारतको सीमा जोडिएको ठाउँमा चाहिँ अब त्रिदेशीय बिन्दु कहाँ खडा गर्ने भनेर गर्नलाई त भारतलाई पनि त बोलाउनु पर्यो नि। चीनले नेपाललाई एप्रोच गर्यो, अब भारतलाई तपाईँ पत्राचार गरेर चाहिँ भारतको प्रतिनिधि बोलाउनुहोस् यहाँ। अब चाहिँ त्रिदेशीय बिन्दु अब लिम्पियाधुरा राख्ने हो कि लिपुलेक राख्ने हो कि कालापानीमा राख्ने हो कि टिङ्करमा राख्ने हो कि भनेर अनि नेपालले पत्राचार गर्यो। तर भारत आइदिएन। हेर्नुहोस्, अब भारत नआएको हुनाले सन् 1961-62 मा नेपाल र चीनको बिचमा सीमाङ्कन गर्दा त्रिदेशीय बिन्दु अङ्कन हुन सकेन। भारत त्यही बेलामा आइदिएको भए अङ्कन हुन्थ्यो नि, चाहे लिम्पियाधुरामा हो अङ्कन भएको होस्, मुद्दा त छिनिन्थ्यो नि। आएन। यो कुरो चीनलाई राम्रोसँग थाहा छ। मैले यो किन भन्न मन लाग्यो भने, हेर्नुहोस्, अब
चीनको नेपाली राजदूत मिस्टर योङ भन्ने थियो, अहिलेको राजदूत कान्छी राजदूत, म त कान्छी भन्छु उहाँलाई। उहाँ एम्बेसीको मान्छेले सोध्नुभयो भने फेरि मलाई मार्नुहुन्छ अघि, यान्छीलाई म कान्छी भन्ने गरेको छु। कृपया चिनिया राजदूतावासका कसैले सुनिराख्नु भएको छ, यो हेर्नुहुन्छ भयो भने नाउँ बिगारेर नभन्नु होला कृपा गरेर, किनभने मैले सजीवको लागि नेपालीको लागि हाम्रो नेपालको लागि चिनिया राजदूतको नाम कान्छी भनेर मात्रै सम्झन्छु। उहाँले पनि अब राम्रोसँग थाहा छ यो हो कि, अब त्यस कारणले गर्दाखेरि अब हालको मैले भनेको हालको राजदूत भन्दा 7 जना पहिलेको चिनिया राजदूत नेपालको लागि मिस्टर योङ भन्ने हुनुहुन्छ। योङ मैले पुरा नाम बिर्सेँ अघि। योङले रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदाखेरि उहाँले भन्नुभएको थियो, यो सिमाना सम्बन्धी कुरामा भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने नेपाल र चीनको बिचमा सन् 1961 सीमाङ्कन हुँदाखेरि कालापानी नेपालकै हो, नेपालको पारिएको छ। यद्यपि त्यस बेलामा पुरानो नक्सा दस्तावेजलाई बेवास्ता गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन, पश्चिमतर्फ पुग्न सकेन भनेर राजदूतले भनेका छन्। भनेपछि त चीनको रेकर्डमा त रहेछ नि त लिम्पियाधुराको कुरो त। अहिले किन चीन सरकार बोल्दैन? हाम्रो प्रधानमन्त्रीले भारतको चीनको प्रधानमन्त्री या चीनको राष्ट्रपतिलाई अनुरोध गर्नु पर्यो र नेपालले ह्यान्ड ब्रेक डिप्लोमेसी अनुसार चीनको नाडी छाम्नु पर्यो यो कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा। यो डिप्लोमेसी नेपालले चाल्न सक्नु पर्यो। चीनलाई अनुरोध नगर्ने भनेर पन्छिने भन्ने कुरा आएन। त्यसकारण हामी तपाईँ जस्तो जवान व्यक्तिहरूले, युवाहरूले चाहिँ यो कुरा गर्नु पर्यो, चीनको पनि नाडी छाम्नु पर्यो कालापानीको बारेमा भनेर सरकारलाई दबाब दिनुपर्छ। यसरी दबाब आयो भने भारत पनि मिलाउँ त भनेर मिल्ने कुरा आउँछ। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, विश्वमा उसको आफ्नै छवि छ भारतको। हेर्नुहोस् अब कालापानीको बारेमा भारतले नेपालको भूभाग मिचिएर खाइरहेको छ भनेर उसको मुहार कालो पार्ने एउटा संयन्त्र पनि चाहिँ निकाल्नु पर्यो। यदि मानेन भने हगि यो कुरा पनि हामीले भन्नु पर्यो भारतलाई, तपाईँ चाहिँ विश्वको ठुलो प्रजातान्त्रिक मुलुक, अन्तर्राष्ट्रिय अदालतमा नेपाल हामी गयौँ र तपाईँ हार्नुभयो भने तपाईँको अनुहार कालो हुन्छ है। पहिलेबाट धम्कीपूर्ण दिनु पर्यो हो कि, जसमा कि यो धम्कीले दुई देशको बिचमा आपसी कुराकानी गरेर मिल्न सकोस् न। अघि यस्ता धम्कीको डिप्लोमेसी पनि दिनुपर्ने हुन्छ। हामी तपाईँले विद्यार्थी वर्गले योको जनचेतना जगाउनु होला है। तपाईँले लेख्नेमा लेख्नुहोस्, मेरो विचारले तपाईँले थेसिस लेख्ने बेलामा बोर्डर इस्युज बिट्विन नेपाल एन्ड इन्डिया, नेपाल एन्ड चाइना, नेपाल र चीनको बारेमा पनि यो थेसिस लेख्नु होला। जब तपाईँ थेसिस लेख्न थाल्नुहुन्छ तपाईँले अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, पत्र पत्रिका पल्टाउनु पर्यो, किताबहरू पल्टाउनु पर्यो, अनि तपाईँमा पनि त्यसको जानकारी बढ्छ। बढेपछि तपाईँले पनि अरूलाई पनि भन्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ विद्यार्थी वर्गहरूमा मेरो अनुरोध छ, यो कुरालाई तपाईँहरूले मनन गरेर अध्ययन गर्नुहोस्। मैले अहिले भनेको कुराहरू कति गलत भन्ने कुरा पनि तपाईँ इभ्यालुएसन गर्नुहोस् है। किनभने मैले बोलेको कुरा जम्मै सही हुन सक्दैन नि, होइन? मैले केही बोलेँ भने, मैले 100 शब्द बोलेँ भने 1-2 शब्द मेरो जिब्रोबाट छिप्न सक्छ, अब नहुने कुरा पनि बोल्न सक्छु। त्यस कारण मैले अहिले बोलेको कुराहरू कति गलत भयो भन्ने कुराहरू तपाईँ इभ्यालुएसन गर्नुहोस्। इभ्यालुएसन गरेर कृपया मलाई पनि फिडब्याक दिनुहोस्। किनभने मेरो दिमागले बोलेको कुरो सबै कुरो ठिक भन्ने त हुँदैन नि त। तर तथ्यमा आधारित, मिति तिथिमा आधारित भयो भने त मान्नु पनि पर्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि मैले अहिले बोलेको कुरा पनि तपाईँहरूले इभ्यालुएसन गर्नुहोस्। मलाई अब सत्यताको तराजुमा हालेर मेरो भनाइ तपाईँहरूले जोख्नु होला है, तौलाउनु होला। अनि तलमाथि परेको खण्डमा चाहिँ मलाई कृपया भनिदिनु होला। म मेरो भनाइ, मेरो गल्ती भनाइ रहेछ भने म वापस लिन्छु। तपाईँहरूसँग कुराकानी गरेर धेरै खुसी लाग्यो मलाई। अब कतिजना हुनुहुन्छ सुमन भाइ? अहिले यहाँ हामी जोइन गरेर कति 15-20 जना छन्? अहिले 31 जना हुनुहुँदो रहेछ अहिलेसम्म। अघि नै निकै हुनुहुन्थ्यो, अहिले लेफ्ट गर्दै जानु होला, समय व्यस्तताका कारण पनि हुन सक्छ।
अब लगभग हामी अन्त्यमा आइसकेका छौँ। अब कार्यक्रम हामीले हिजो लगभग 1 घण्टाको तय गरेका थियौँ, तर आज यहाँ 1.5 घण्टा पुग्न लागिसक्यो। अब अन्त्यमा एउटा प्रश्न राखेर अनि हामी बिदा हुन्छौँ। आशिकाजी एउटा प्रश्न राख्नुहोस् त, एउटा मात्र प्रश्न है। हजुर, म एउटा प्रश्न राख्न चाहन्छु। सर, नेपालमा सीमा अतिक्रमण भएका घटनाहरू बेला बेला सार्वजनिक हुन्छन् अनि बल्ल हामीमा राष्ट्रियवाद झल्किन्छ, तर पानीको फोका जस्तै फेरि बिलाइहाल्छ। सीमा समस्यामा हामी आफ्नो भूमि रक्षाका लागि दिगो राष्ट्रिय एकता बनाउन किन सक्दैनौँ? अनि यसैमा सर मैले अर्को फेरि जोडेँ, समय कम भएको कारणले, के सीमा समस्या सरकारको मात्रै समस्या हो त? राजनीतिक दल, नागरिक समाजको चाहिँ होइन? अनि सीमा सुरक्षामा विद्यार्थीले मात्रै सधैँ आन्दोलन गर्नुपर्ने, यस्तो कहिलेसम्म चल्छ भनिदिनुहोस् न। सीमा मामिला भनेको त सम्पूर्ण नेपालीको मामिला हो, हेर्नुहोस् अब यो हो कि। अब तर मैले पहिले भनिहालेँ, सबै नागरिक समाजको पनि हो यो। त्यस कारणले गर्दाखेरि, किनभनेदेखि नि हाम्रो सीमा नै रहेन भने त हामी सङ्कुचन हुँदै जान्छौँ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भूभाग छ। अहिले 606 वर्ग किलोमिटरमा हाम्रो अतिक्रमण भएको छ, दावा विरोध, अनि त्यसपछि सीमा पार जोत कमोत दखल क्रस होल्डिङ अकुपेसन भएको छ। 606 वर्ग किलोमिटर भूभाग हो कि। अब अहिले 606 वर्ग किलोमिटरमा भनौँ अब विवाद छ भने, भोलि 10,000 वर्ग किलोमिटर भूभागमा चाहिँ भारतले मिचेर चाहिँ विवाद हुँदै गयो भने नेपालको 3 करोड जनसङ्ख्या मध्येमा 2 करोड जनसङ्ख्या मात्रै बाँकी रहन्छ। यसरी नेपालको सिमाना सङ्कुचन हुँदै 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 आयो भने त अन्तिममा आएर नेपालको अस्तित्व नै मटियामेट हुन सक्छ नि। नेपालको नक्सा विश्व मानचित्रमा ग्लोबबाट नै हराउन सक्छ नि। त्यस कारणले गर्दाखेरि हामी सबै नेपालीले यो सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा हामी जागरुक भएर अगाडि बढ्नुपर्छ। अहिले त 606 वर्ग किलोमिटर भूभाग अथवा कालापानी, लिपुलेक, लिम्पियाधुराको मात्रै 372 वर्ग किलोमिटर, सुस्ता नवलपरासीको सुस्ता 145 वर्ग किलोमिटर, अनि बाँकी रहेको 69वटा ठाउँमा चाहिँ लगभग गरेर 90 वर्ग किलोमिटर गरेर जम्मा 606 वर्ग किलोमिटर र 71 ठाउँमा तेरोमेरो परेको छ। हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सिमाना गाँसिएको छ। 27 मध्ये 24वटा जिल्लामा यस्तो वाद विवाद परेको छ होइन। त्यस कारणले सीमा सङ्कुचन हुँदै गयो भने हामी तपाईँको अस्तित्व नै खतम हुने भएको हुनाले हामी सबै नागरिक समाज एक हुनु पर्यो। र यो मामिला तपाईँले भन्नुभयो, जायज भन्नुभयो आशिकाले, पानीको फोका जस्तो उठ्छ अनि त्यसपछि समाप्त हुन्छ। हाम्रो त्यही देखिएको छ। सन् 2015 को कुरामा पनि हामी विद्यार्थीहरू पनि धेरै चाहिँ जागरुक भयौँ। अब गत वर्ष कार्तिक भनेको 2 नोभेम्बरको नक्सा उसले निकालेको भए पनि यस्तै गर्यौँ। आज पनि विद्यार्थीहरू हिजो पनि जुलुस निकालेका छन्, मण्डलमा जुलुस निकालेका छन्। प्रहरीले, नेपालको प्रहरीले अब पक्रेर लगेको छ, सायद उनीहरूलाई छोडिसक्यो होला होइन। तर यो कुरो चाहिँ यस्तो कुरो, भारतले नसच्यासम्म अथवा भारतले कुराकानी गर्ने, दुईटै टेबलमा परेर उच्च स्तरीय कुराकानी गर्ने भनेर नमानेसम्म चाहिँ हामीले सरकारको दबाब दिनुपर्छ। जस्तो भनौँ न, हामी तपाईँ यहाँ 21 जना छलफल गरेर सरकारलाई दबाब दिएका छौँ। हामी 21 जना मध्येमा प्रत्येकले 20 जनालाई 10 जनालाई मात्रै जानकारी गरायो भने पनि 20 दशक 200 जना हुन्छ। ती 200 जनाले 500 जनालाई पनि जानकारी गरायो भने हजारौं पुग्छन् होइन। त्यसकारणले हाम्रा विद्यार्थी वर्गहरू पनि मण्डलामा अहिले गरेको छन्, त्यो पनि दबाब सृजना हो एक प्रकारको। हेर्नुहोस्, अब हाम्रो नेपालमा त एउटा नेताले भनेको थियो नि, हाम्रो माग पुरा गर्न सडकमा टायर नबालिकन मागै पुरा हुँदैन भन्थ्यो होइन। त्यसकारण त्यस्तै जस्तो हो। त्यसकारण हामीले विभिन्न कोणबाट सरकारको लागि दबाब सृजना गर्नुपर्छ। भारतमा पनि त्यसको पुगोस्, त्यसको चाहिँ आवाज पुगोस् अनि सौहार्दपूर्ण तरिकाले समाधान होस्। फेरि पनि म सौहार्दपूर्ण नै भन्छु, किनभने म चाहिँ पोजिटिभ थिङ्किङको मा रहेको जस्तो मलाई आफूलाई लाग्छ अघि। राम्रो हुन्छ, तर के वार्ता गर्नुपर्छ भनेर म भन्दछु। र हामी सबैले चाहिँ राष्ट्रिय एकताको रूपमा अगाडि बढेर यो सीमा समस्या समाधान गर्नुपर्छ भन्ने
मलाई लाग्दछ। म यही कुरा तपाईहरुलाई भन्छु, अरु केही छ भने भन्नु होला। अब अन्त्यमा हामी तपाईले जुन अपेक्षा राख्नु भएको छ विद्यार्थीको तर्फबाट, जुन विद्यार्थीले दबावमूलक कार्यक्रमहरू आयोजना गरोस्, दबाव दियोस् भन्ने अपेक्षा राख्नु भएको छ। हामी तपाईको अपेक्षालाई मनन गर्छौं, प्रतिबद्धता व्यक्त गर्छौं। साथै तपाईले जुन विद्यार्थीको लागि यसरी समय छुट्याइदिनु भयो त्यसको लागि आयोजकको तर्फबाट तथा सम्पूर्ण विद्यार्थीको तर्फबाट अन्त्यमा धन्यवाद प्रकट गर्न चाहन्छौं, आभार प्रकट गर्न चाहन्छौं र हामीसँग जोडिनुभएका देशभरिका सम्पूर्ण कमरेडहरूलाई, सम्पूर्ण साथीहरूलाई फेरि पनि हामी धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी अन्त्य हुन्छौं। धन्यवाद तपाईलाई पनि। मैले यहाँ कमेन्टहरु पढिराखेको छु, अघि सुझावहरु पनि पढाइराखेको छु, हेर्नुस् अघि यी सुझावहरु पनि छ सबै। तपाईहरुले चाहिँ यसको एउटा डिजिटल बनाउनु भयो भने त्यसको लिंकेज मलाई पनि पठाउनु होला है कृपा गरेर, किनभने म यहाँ जम्मै केही पढ्दै छु, केही पढ्न भ्याएको छुइनँ मैले अघि। त्यसकारण सुमन भाइ तपाईले कम से कम यो भयो भने मलाई लिंकेज डिजिटल कपी पठाइदिनुस् है, यो फोटो पनि भएको र अनि कमेन्टहरु हाम्रो यो रेकर्ड पनि भइरहेको छ, भएको सुझावहरु पनि भएको जरुर पठाउनु होला है। मलाई पनि ज्ञानवर्धक हुन्छ र पछि मलाई बोल्नलाई सजिलो हुन्छ है। हुन्छ, एकदम एकदम। ल उसो भए सबैजनालाई नमस्ते छ, सुनिदिनु भयो, धैर्य गरेर सुनिदिनु भयो, त्यसको निमित्त धेरै धन्यवाद। पछि फेरि हामी संवाद गर्दै गर्नेछौं, अटुट रूपले गर्दै गर्नेछौं। धन्यवाद। धन्यवाद।